Yes. ओ निरासंसात् पूर्णात् अहमिति पुरा भासयति यद् द्विशाखामासास्ते तदनु च विभक्तुं निजकलाम् स्वरूपादुन्मेष प्रसरणनिमेष स्थितिजुषस् तदद्वैतं वन्दे परमशिवशक्त्यात्मनिखिलम् तदद्वैतं वन्दे परमशिवशक्त्यात्मनिखिलम्। नमस्कार। आज निर्जला एकादशी महामहेश्वराचार्य अभिनव गुप्तको जन्म जयन्ती। यस अवसरमा तन्त्र चर्चा परिवारको आयोजनामा हुन गइरहेको यस यो विशेष प्रवचनमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू प्रति हार्दिक नमन गर्दै म यहाँहरूलाई यस कार्यक्रममा जोडिनु भएकामा हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छु। हाम्रो तन्त्र चर्चा परिवारको नियमित कार्यक्रम हरेक मंगलबार साँझ 6 बजे हुने गरेको यहाँहरूलाई विदितै छ र हाम्रो नियमित कार्यक्रम भोलि पनि हुनेछ। आज चाहिँ महामहेश्वराचार्य अभिनव गुप्तको जन्म जयन्तीको उपलक्ष्यमा हामीले विशेष प्रवचन कार्यक्रमको आयोजना गरेका हौं र यस कार्यक्रममा आदरणीय विद्वान प्राध्यापक दुर्गा प्रसाद दाहाल गुरुजी गुरुजीले हाम्रो आतिथ्यलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ हामीसँग जोडिनु भएको छ र उहाँले आज ध्वनि सिद्धान्तमा अभिनव गुप्तको दृष्टिकोण विषयमा आफ्नो प्रवचन प्रस्तुत गर्नुहुनेछ। जस्तो यहाँहरूलाई थाहै छ हाम्रो कार्यक्रम हामी विज्ञबाट आफ्नो प्रवचनको प्रस्तुति भइसकेपछि त्यस विषयमा केन्द्रित रहेर केही जिज्ञासाहरू छन् सहभागीहरूको मध्येबाट भने त्यसलाई हामी लिन्छौँ र विज्ञबाट त्यसको समाधान गरिने हाम्रो पद्धति अनुसार हामी आजको कार्यक्रमलाई पनि त्यही मोडेलमा त्यही शैलीमा नै सञ्चालन गर्नेछौँ। प्राध्यापक दुर्गा प्रसाद दाहाल नेपाली साहित्य र पौरस्त्य दर्शनका निष्णात विद्वान हुनुहुन्छ। उहाँले लामो समय नेपाल संस्कृत विश्वविद्यालयमा नेपाली साहित्यको प्राध्यापन गर्नुभयो र सेवानिवृत्त भइसकेपछि हाल उहाँ वेदान्त दर्शन लगायत पौरस्त्य दर्शनको अध्ययन मनन र निधिध्यासनमा निरन्तर व्यस्त हुनुहुन्छ। त्यसमा निरन्तर लागिरहनु भएको छ। पौराणिक साहित्यको पनि गम्भीर अध्ययन गर्नुभएका प्राध्यापक दाहालले संस्कृत भाषामा थुप्रै कविताहरू र खण्डकाव्यहरूको समेत रचना गर्नुभएको छ। त्यसैले संस्कृत भाषा पौरस्त्य दर्शन र पौराणिक साहित्यका विशिष्ट अध्येता एवं विद्वान प्राध्यापक दाहालज्यूलाई आज हामीले आफ्नो कार्यक्रममा जोड्न पाएकोमा हामीले आफूलाई गौरवान्वित ठानेका छौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएकोमा उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म उहाँप्रति आभारी छु। हामी सम्पूर्ण तन्त्र चर्चा परिवार उहाँप्रति आभारी छ। त्यसैले अब आदरणीय प्राध्यापक दुर्गा प्रसाद दाहाल गुरुजीलाई आफ्नो प्रस्तुति ध्वनि सिद्धान्तमा अभिनव गुप्तको दृष्टिकोण विषयक प्रवचनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुजी, हजुरले अब आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ। बाबु, मेरो कति समय हो? गुरुजी, अब हजुरले धेरै लामो पनि फेरि अलि त्यति होला होइन गुरुजी, त्यस्तो छैन। हाम्रो टाइमको त्यस्तो लिमिटेसन धेरै त लामो हुँदैन। हामी सामान्यतया 40-45 मिनटको विज्ञको प्रस्तुतिपछि अनि छलफल त्यही विषयमा छलफल गर्छौँ। हाम्रो कार्यक्रम करिब 1.5 घण्टाको हुने गरेको छ। त्यतिमा कुरा गर्नु पर्यो होइन? हजुर। ओम श्री परमात्मने नमः। शंख चक्र महामुद्रा पुस्तकाढ्यं चतुर्भुजं संपूर्ण चंद्र संकाशं हयग्रीवम् उपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेतः तस्य निस्सरते वाणी जन्नु कन्या प्रभावद। ममाद्य देवो वटमूलवासी कृपा विशेषादकृत सन्निधानहम्। ओंकार रूपाम् उपदिश्य विद्याम् अविद्यकध्वान्तमपाकरोतु श्री दक्षिणामूर्तये नमः। यो तन्त्र चर्चा परिवारका सम्पूर्ण महानुभावहरू, विद्वान गुरुहरू
लाई म हार्दिक नमन समर्पण गर्दछु। यहाँहरूको जो कार्यक्रम छ यो कार्यक्रम मैले पनि सुन्ने गरेको छु, यो कार्यक्रम हेर्ने गरेको छु। मलाई अत्यन्त प्रसन्नता लागेको छ यो कार्यक्रम देखेर, किनभने हाम्रो यो देश सृष्टिको प्रारम्भदेखि नै शक्ति पूजक देशको रूपमा प्रसिद्ध छ र भगवान शंकरजीको पूजकका रूपमा पनि यो देश प्रसिद्ध छ। जुनसुकै समयमा पनि, जुनसुकै कालावधिमा पनि यहाँ तन्त्रको निरन्तर चर्चा, परिचर्चा, लेखन, व्याख्यान यी सारा कुराहरू हुँदै आएका छन् र कुनै पनि त्यस्तो समय छैन, कुनै पनि त्यस्तो शताब्दी छैन जसमा तन्त्रको विषयमा चर्चा नगरिएको होस्, तन्त्रका विषयमा ग्रन्थहरू नलेखिएका हुन्, त्यस्तो कुनै पनि समय छैन। र त्यसमा पनि अहिले पछिबाट आएर हजुरहरूले एउटा तन्त्रलाई गम्भीर विषयको रूपमा उपस्थापित गरेर जुन किसिमको यहाँ प्रवचनमाला अथवा चर्चा, परिचर्चा, विचार विमर्श चलाउनु भएको छ यो अत्यन्त स्तुत्य छ। किनभने हाम्रा शास्त्रको रक्षा गर्नका लागि र त्यसै गरी हाम्रा जो साधना पद्धतिहरू छन् यिनीहरूको विकासका लागि यो क्रम ज्यादै स्तुत्य छ। यो महनीय क्रम हो, यसलाई निरन्तर अगाडि बढाउनु पर्छ, यो हाम्रो कर्तव्य हो। र आज महामाहेश्वर अभिनव गुप्ताचार्यको जन्म जयन्ती त म भन्ने गर्दिनँ, किनभने जयन्ती शब्दले प्राय गरेर हामीहरूले सामान्यले बुझ्दाखेरि चाहिँ जसको शरीर छुटिसकेको छ उहाँको विषयमा चर्चा गर्दा जयन्ती भन्ने गरिन्छ। र यद्यपि जयन्ती शब्द ज्यादै राम्रो शब्द हो, तर एउटा रूढ यस्तो किसिमकै हाम्रो भाषामा अथवा हाम्रो जनमानसमा रूढ भएको छ जसको शरीर छुटिसकेको छ उहाँको चाहिँ जयन्ती भनिन्छ र जो जीवित हुनुहुन्छ उहाँको चाहिँ जन्मोत्सव भन्ने प्रसिद्धि छ, यो चलन छ। त्यस कारणले यसलाई जयन्ती भन्नुभन्दा पनि म एउटा प्राकट्योत्सवको रूपमा नै परिचर्चा गर्न चाहन्छु, प्राकट्योत्सवको रूपमा नि म देखाउन चाहन्छु। किनभने मैले जति पनि यो काश्मीरी शैव दर्शन, प्रत्यभिज्ञा दर्शन, त्रिक दर्शन यी सबैको विषयमा जति पनि मैले अध्ययन गरेँ र ती अध्ययनबाट अभिनव गुप्ताचार्यको एउटा प्रतिभा जुन छ र उहाँको प्रतिभा भनेको कुनै शुष्क प्रतिभा छैन। उहाँले त्यो तपस्याद्वारा, चिन्तनद्वारा, विचारद्वारा तत्त्वको साक्षात्कार गर्नुभएको छ भन्ने मलाई विश्वास छ। र उहाँको विषयमा पोहोर यसै दिनमा, आजकै दिनमा मैले एउटा प्रवचन पनि गरेको थिएँ, जो प्रवचन आज पनि राखिएको छ। सत्सङ्ग मन्दाकिनी भन्ने च्यानल छ, त्यसमा चाहिँ प्रसारण च्यानल त्यसमा राखिएको छ र फेसबुकहरूमा पनि त्यो आउँछ। र उहाँको जो दार्शनिक चिन्तन हो र त्यसै गरी काश्मीरी शैव दर्शनमा उहाँले पुर्याउनु भएको जुन देन हो त्यो विषयमा मैले त्यहाँ साङ्गोपाङ्ग विवेचना, संक्षिप्त रूपमा भए पनि साङ्गोपाङ्ग विवेचना गर्ने प्रयास गरेको छु। यद्यपि कति म सफल भएको छु त्यो त म आफैले भन्ने कुरा भएन। र आज हाम्रो माधव बाबुले, म एउटा चाहिँ साहित्यको विद्यार्थी भएको हुनाले र मैले धेरै लामो समयसम्म साहित्यको अध्यापन, नेपाली साहित्यको अध्यापन गरेँ र त्यही क्रममा संस्कृत साहित्यको पनि मैले अध्यापन गरेँ र नेपालीमै पनि हाम्रा जुन साहित्यका विभिन्न वादहरू छन्, सिद्धान्तहरू छन्, ती नेपालीमा पनि हामीले पढाउनु पर्थ्यो। र ती पढाउने क्रममा जुन मैले अनुभव गरेँ अथवा मैले विचार गरेँ र ती मध्येमा आज अभिनव गुप्ताचार्यको जो साहित्यिक देन छ र त्यो साहित्यिक देन मध्येमा पनि उहाँको यो जो ध्वनि सम्बन्धी जो दृष्टिकोण छ त्यो दृष्टिकोणको विषयमा पनि मैले आफूलाई केन्द्रित राख्ने विचार गरेको छु। किनभने म आफ्नो विषयबाट बाहिर गएँ भने एउटा त विशृङ्खलितता पनि आउँछ, त्यहाँ विशृङ्खल पनि हुन्छ प्रवचन। र त्यसै गरी किनभने मलाई दिएको जिम्मेवारी पूर्ण गर्नु, पालन गर्नु त्यो मेरो कर्तव्य हो। र त्यस कारणले अब जो महामाहेश्वर हुनुहुन्छ, महान तत्त्वज्ञानी हुनुहुन्छ र मैले धेरै ठाउँमा पढेको छु, यो तन्त्र शास्त्र यो जति समय बित्दै गयो त्यति तन्त्र शास्त्रहरूमा केही विकृतिहरू पनि आए भन्ने प्रसिद्धि छ। र तन्त्र शास्त्रको विषयमा विद्वानहरूको धारणा अलिकति विपरीततातिर पनि गयो भन्ने प्रसङ्ग आयो। र त्यो कुरा विचार गरेर साक्षात् परब्रह्म परमात्मा भगवान शङ्करजीले नै यो तन्त्रको रक्षा गर्नका लागि
यो र यो तन्त्रको जो वास्तविक पक्ष हो, यसको अन्तिम लक्ष्य मोक्ष हो, मुक्ति हो भन्ने कुरा संसारमा बुझाउनका लागि नै उहाँ अभिनव गुप्ताचार्यको रूपमा भगवान शङ्करजीकै अवतार भएको हो भन्ने कुरा पनि मैले सुनेको छु, पढेको छु। र उहाँको त्यो विलक्षण प्रतिभा देख्दाखेरि यसमा हामीले विश्वास नगर्ने ठाउँ पनि छैन, किनभने एउटै व्यक्तिमा त्यस्तो किसिमको क्षमता, त्यस्तो किसिमको प्रतिभा प्राप्त गर्न त्यो हुन सक्नु भनेको ज्यादै दुर्लभ कुरा हो। किनभने यो तपस्साध्य कुरा हो, केवल यो विद्या पढेर मात्रै पनि यो कुरा प्राप्त हुँदैन। तपस्या पूत जो हृदय छ, तपस्याले पवित्र भएको जो हृदय छ, त्यो हृदयद्वारा नै यी सारा तत्त्वहरू खुल्छन्। र यति ठुलो विद्वान हुनुहुन्थ्यो अभिनव गुप्ताचार्य, र उहाँ जस्तो विद्वान, उहाँ कोटिको विद्वान केही मात्रै हाम्रो यो संस्कृत साहित्यमा हामीहरू देख्छौँ। र केही विद्वानले मात्रै उहाँलाईको अनुसरण गर्न सक्नु भएको छ, उहाँको पछि लाग्न सक्नु भएको छ। त्यस्तो विलक्षण उहाँ विद्वान हुनुहुन्थ्यो र उहाँको दृष्टिकोण, उहाँको त्यो प्रज्ञा नपुगेको ठाउँ, उहाँको त्यो बुद्धि नपुगेको ठाउँ कहीँ पनि थिएन भने पनि हुन्छ। किनभने उहाँले जो काश्मीरी शैव दर्शन हो त्यसको उत्थानका लागि, त्यसको व्यापक प्रचार प्रसारका लागि कति काम गर्नुभयो, त्यसमा त हजुरहरू सबै विज्ञ नै हुनुहुन्छ। र उहाँको ज्यादै ठुलो प्रसिद्धि त्यो प्रत्यभिज्ञा दर्शनमा नै छ। र उहाँले यो प्रत्यभिज्ञा दर्शन लक्ष्मण गुप्त नामको गुरुसँग प्राप्त गर्नुभएको हो, पढ्नु भएको हो। र उहाँले काव्य शास्त्र महेन्द्रराज भन्ने गुरुसँग पढ्नु भएको हो। उहाँले चाहिँ आफ्ना कृतिहरूमा आफ्ना गुरुहरूको सम्झना गर्नुभएको छ, किनभने उहाँ अत्यन्त कृतज्ञ विद्वान हुनाले मेरा गुरुहरू को हुनुहुन्छ त्यो कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। र जुन गुरुहरूका अथवा महागुरुहरूका गुरुहरूका पनि कृतिहरू पाइँदैनन् भने पनि उहाँले सादा उहाँहरूको नाम पनि उल्लेख गर्नुभएको छ। हाम्रो परम गुरुले यो विषयमा यस्तो कुरा भन्नुभएको थियो, उहाँको यस्तो विचार थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। त त्यसकारणले उहाँ चाहिँ एउटा गुणग्राही हुनुहुन्छ, सबैको गुणलाई ग्रहण गर्न सक्ने र ती गुणहरूलाई लिएर त्यो पचाउन सक्ने क्षमता उहाँसँग छ। र त्यसै गरी उहाँले भट्टतोक भन्ने गुरुसँग नाट्यशास्त्र पढ्नु भएको हो, नाट्य विद्या पढ्नु भएको हो। र यसै साहित्य सम्बन्धी उहाँका कृतिहरू 3 पाइन्छन् र ती 3 टीका कृतिहरू हुन्, किनभने उहाँले त्यो लक्षण ग्रन्थहरूको मूल ग्रन्थ लेख्नु भएन, टीका ग्रन्थ लेख्नुभयो। र जुन भरतजीको नाट्यशास्त्र छ, भरत नाट्यशास्त्र, त्यसमा अभिनव भारती भन्ने अत्यन्त प्रौढ टीका उहाँले लेख्नुभयो। र आनन्दवर्धनाचार्यको जुन ध्वन्यालोक भन्ने ग्रन्थ छ त्यसमा उहाँले लोचन भन्ने टीका लेख्नुभयो। र त्यसै गरी भट्टतोकको जुन साहित्यको किताब छ त्यसमा पनि उहाँले चाहिँ टीका लेख्नु भएको छ। र यस किसिमले उहाँ चाहिँ विभिन्न ग्रन्थका साहित्यमा पनि विभिन्न ग्रन्थका प्रणेता हुनुहुन्छ र महान विद्वान हुनुहुन्छ। र उहाँले त्यतिखेर ज्यादै साहित्यमा जो प्रचलित 2टा धारा थिए, एउटा त नाट्य धारा थियो र एउटा चाहिँ त्यो ध्वनि धारा थियो। ती 2टा धारा, जुन धाराको उदय, नाट्यशास्त्र त ज्यादै पुरानो हो र नाट्यशास्त्रको विषयमा त विभिन्न विद्वानहरूले चर्चा परिचर्चा गर्नुभयो, अरूले पनि टीकाहरू लेख्नुभयो। र उहाँले पनि अत्यन्त प्रौढ जो टीका लेख्नुभयो। र त्यसै गरी जो ध्वनि सिद्धान्त छ, ध्वन्यालोक भन्ने आनन्दवर्धनाचार्यले जुन ध्वन्यालोक ग्रन्थ अत्यन्त प्रौढ ग्रन्थ लेख्नुभयो र त्यसमा लोचन भन्ने ज्यादै प्रौढ टीका उहाँले लेख्नु भएको छ। र यस्ता जो महान विद्वान हुनुहुन्छ र यस्ता विद्वानले जुन विषयमा हात हाल्नुभयो, जुन विधामा हात हाल्नुभयो, उहाँले यति चमत्कार देखाउनुभयो ती विधामा। उहाँको त्यो चिन्तन, उहाँको त्यो विचार मूल लेखकको समकक्षमा पुग्यो। र नाट्यशास्त्रमा पनि भरतजीले जुन नाट्य चिन्तन गर्नुभएको छ, अभिनव भारती टीकाले त्यो भरतजीको नाट्य चिन्तनलाई सुनमा सुगन्ध भर्ने काम गरेको छ। किनभने अभिनव गुप्तले त्यो अभिनव भारती नलेख्नु भएको भए भरतजीको नाट्यशास्त्रको त्यति जो प्रख्याति छ, जो प्रसिद्धि छ र सारा साहित्यको मूल चाहिँ नाट्यशास्त्रलाई जो मानिएको छ त्यसलाई त्यो स्थितिमा पुर्याउनका लागि पनि अभिनव गुप्तको ज्यादै ठुलो देन छ। र लोचनको विषयमा भनिन्छ, यो ध्वन्यालोकको टीकाको विषयमा त भनिन्छ,
किनभने ध्वन्यालोककारले जुन ध्वनिकारले जुन ध्वन्यालोक भन्ने ग्रन्थ आनन्दवर्धनले लेख्नुभयो, तर उहाँले त आलोक मात्रै देखाइदिनु भयो, प्रकाश मात्रै देखाइदिनु भयो। तर त्यो प्रकाशलाई हेर्न सक्ने क्षमता, त्यो प्रकाशलाई देख्न सक्ने दृष्टि छैन भने जतिसुकै प्रकाश भए पनि त्यसको कुनै अर्थ हुँदैन, कुनै काम हुँदैन। र यो कुरा स्वयं उहाँले आफै पनि व्यक्त गर्नुभएको छ, अरू विद्वानहरूले पनि भन्नुभएको छ। जस्तो दिउँसो झलमल्ल घाम लागेका छन्, तर जसका आँखा राम्रा छन्, जसले आँखा राम्रोसँग देख्नुहुन्छ, उहाँले सूर्य भगवानको त्यो प्रकाशको अनुभूति गर्न सक्नुहुन्छ। तर जसका आँखा बिग्रिएका छन् अथवा आँखामा दोष छन् भनेदेखि उहाँहरूले त त्यो प्रकाश देख्न सक्नुहुन्न। त्यसै गरी त्यो धन्यालोक रूपी प्रकाश हुँदाहुँदै पनि अभिनव गुप्तको लोचन, यो जो आँखा अर्थात् यो टीका रूपी आँखा नभएको भए त उहाँको त्यो धन्यालोकको यति प्रसिद्धि हुँदैन थियो। र ध्वनि शास्त्र आज सारा साहित्य शास्त्रको जो शिरोमणिको रूपमा अथवा मुकुटमणिको रूपमा जो विराजित भइरहेका छन् र त्यो हुन सक्दैन थियो। र यसरी मूल प्रणेताको समकक्षमा गएर अभिनव गुप्तले आफ्ना टीका प्रतिपादन गर्नुभयो, आफ्ना विचार प्रतिपादन गर्नुभयो। र यसरी मलाई जहाँ तक उहाँको विषयमा म पढ्छु सुन्छु, मलाई लाग्छ उहाँ त भविष्य द्रष्टा पनि हुनुहुन्थ्यो। किनभने अरू साहित्यमा जस्तो भामहको सिद्धान्त छ, अलङ्कारवाद छ, त्यसै गरी दण्डीको छ, वामनको छ, र कसैको रीतिवाद, विभिन्न वादहरू, पछि वक्रोक्तिवाद आए, जो विभिन्न वादहरू आए। तर अभिनव गुप्तलाई पहिले नै के थाहा थियो भने सबभन्दा स्थायी हुने, सबभन्दा सबैले मन पराउने लोकप्रिय सिद्धान्त चाहिँ यो ध्वनिवाद नै हुनेछ। र यो ध्वनिवादको माध्यमद्वारा नै यो जो पूर्वीय साहित्य छ, संस्कृत साहित्यले आफ्नो शिखर प्राप्त गर्न सक्नेछ, आफ्नो चरमचुली स्पर्श गर्न सक्नेछ भनेर उहाँले पहिले त्यो कुरा देख्नु भएको थियो। त्यसै कारणले उहाँले ती दुईटा ग्रन्थमा हात हाल्नुभयो, र एउटा त्यो भारतजीको नाट्यशास्त्रमा हाल्नुभयो र एउटा ध्वन्यालोकमा हाल्नुभयो। र यसरी उहाँको त्यो क्रान्तिदर्शिता अथवा भविष्यदर्शिता उहाँको त्यसबाट त्यो झल्किन्छ। र उहाँले जुन विचारले त्यो गर्नुभएको थियो त्यो अक्षरशः सत्य हुँदै आयो। हजुर, हामी संस्कृत साहित्यको इतिहास जब पढ्छौँ, संस्कृत काव्यहरू जब हामी पढ्छौँ, त हामीले पढ्दै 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 जाँदा जो सफल कविहरू हुनुहुन्छ, जस्तो कालिदास हुनुभयो, त्यसै गरी भास हुनुभयो, र त्यसै गरी अरू जो भवभूति आदि जस्ता गएका कवि, माघ भनौँ, उहाँहरू सबैका जो काव्यहरू छन्, ती सबै काव्यहरू वास्तवमा ध्वनिद्वारा नै त्यो आप्लावित छन्। अर्थात् ध्वनिको त्यो छत्र छायामा नै ती सबै बढेका हामीहरू देख्छौँ। त्यसै कारणले पनि उहाँको त्यो एउटा सूक्ष्मदर्शिता, भविष्यदर्शिता त्यहाँबाट त्यो पनि झल्किन्छ। र यसरी उहाँले जो अब मलाई दिएको जुन विषय हो त्यो विषयमा मैले प्रवेश गरेँ। सामान्य भूमिकाको रूपमा उहाँको महत्ता मैले अहिलेसम्म बताएँ, र जुन विषय मलाई दिएको छ, उहाँको दृष्टिकोण, ध्वनि सम्बन्धी दृष्टिकोणको जुन विषय दिएको छ त्यसमा मैले प्रवेश गरेँ। र यो जो ध्वन्यालोक भन्ने ग्रन्थ छ, आनन्दवर्धन भन्ने विद्वानले त्यो ग्रन्थ लेख्नु भएको हो। र आनन्दवर्धन ती महाविद्वानले त्यो ग्रन्थ लेख्दाखेरि सुरुमै उहाँले एउटा श्लोक बताउनु भएको छ, एउटा श्लोक लेख्नु भएको छ, र भन्नुहुन्छ काव्य स्यात्मा ध्वनि रीति बुधहि य समाम्नात पूर्वस तस्या भावम जगदुरपरे भाक्तमाउस्तमन्ये केचित् वाचां स्थितम विषये तत्त्वमुचु स्तदीयं तेन ब्रूम स्तरिदय मनः प्रीतये तत्स्वरूपम। उहाँले सुरुमै कुरा उठाउनु भयो, काव्य स्यात्मा ध्वनि, सारा साहित्यको आत्मा भनेको ध्वनि हो। संस्कृतमा साहित्यलाई काव्य भन्ने चलन छ, साहित्य पनि भनिन्छ। तर काव्य भनेपछि आजकल हामीले काव्य भनेर कविता, महाकाव्य, खण्डकाव्य बुझ्छौँ। तर त्यतिखेर काव्य भन्नाले नाटकलाई पनि काव्य भनिन्थ्यो, त्यसै गरी महाकाव्यलाई पनि काव्य भनिन्थ्यो, खण्डकाव्यलाई पनि काव्य भनिन्थ्यो, र सबै विधा कादम्बरीहरू जस्ता जो गद्य काव्य छन् ती सबैलाई पनि काव्य भनिन्थ्यो। त्यसकारणले उहाँले आनन्दवर्धनले जुन काव्य स्यात्मा ध्वनि भन्नुभयो, काव्यको आत्मा चाहिँ ध्वनि हो भन्ने कुरा उहाँले सबभन्दा पहिला घोषणा गर्नुभयो। र उहाँले अगाडि बताउनु भयो, यो समाम्नात पूर्व
यो कुरा मैले कुनै कल्पनाद्वारा अथवा मेरो मनले कल्पना गरेर बताएको होइन। समाम नातपूर्व मभन्दा पहिलेका विद्वानहरूले, मभन्दा पहिलेका आचार्यहरूले यो कुरा बताइसक्नु भएको छ। तर त्यति हुँदाहुँदै पनि बीचमा कतिपय विचारहरू यस्ता आए र जुन विचारले यो ध्वनि सिद्धान्तलाई खण्डन गर्ने प्रयास गरे, खण्डन गर्ने जुन कुचेष्टा गरे र त्यो खण्डनबाट ध्वनि जस्तो पवित्र जो साहित्यको सिद्धान्त हो, महान उदात्त सिद्धान्त हो, त्यसको रक्षा गर्नु मेरो कर्तव्य हो र भन्नुहुन्छ काव्यस्यात्मा ध्वनि रीति बुझेर यस समान नातपूर्व तस्याभावम जगदुरपरे भाक्तमाउस्तमन्ये। र कसैले कुनै विरोधीहरूले, ध्वनिका विरोधीहरूले के भन्न त्यसलाई भन्दाखेरि तस्याभावम, वास्तवमा ध्वनि नाम गरेको कुनै तत्त्व नै छैन। साहित्यको कुनै ध्वनि नाम गरेको साहित्यमा कुनै चिन्ह छैन। र आनन्दवर्धनले जो ध्वनिलाई काव्यको आत्मा भन्नुभयो त्यो कुरा भन्न मिल्दैन भनेर कसैले ध्वनिको अस्तित्वलाई नै स्वीकार गर्नु भएन र भन्नुहुन्छ रपरे भाक्तमा उस्तमन्य हे। र कसैले होइन ध्वनि त छ तर त्यो ध्वनि अलङ्कार भित्रै त्यो समाहित हुन्छ अथवा रस भित्रै त्यो समाहित हुन्छ। ध्वनिलाई छुट्टै सिद्धान्तको विषयमा, शुद्ध त्यो साहित्यको मर्मको विषयमा विचार गरिरहनु पर्ने केही अवस्था छैन। जसरी विभिन्न थरीका 100 अलङ्कार छन्, ती मध्येमा यो ध्वनिले जुन व्यङ्ग्यार्थ व्यक्त गर्छ त्यो पनि एउटा अलङ्कारकै भेद हो भन्ने स्वीकार गर्दा पनि हुन्छ भनेर कसैको यस्तो विचार आयो। र भन्नुहुन्छ केचित् वास्तां स्थितम विषय। र कसैले त्यो होइन यो ध्वनिको विषयमा यो चर्चाको विषय नै हुँदैन, किनभने यो त वाणीको विषय नै हुँदैन, यो त वाणीभन्दा माथिको यो अनुभूतिको मात्रै विषय हुन्छ। त त्यसकारणले यो वाणीको विषयमा ल्याएर ध्वनिको चर्चा गर्नु यो बिल्कुलै गलत छ, यो गर्न ठिक छैन भनेर यसरी कुनै विद्वानहरूले भने। तर भन्नुहुन्छ तत्त्वमूतुस्तदीयं तेन ब्रूमः हृदय मन प्रेतयेत स्वरूपम। त्यस कारणले वास्तवमा ध्वनिको स्वरूप के हो, ध्वनिको साहित्यमा महत्त्व के हो, ध्वनिको उत्कर्ष के हो, यो कुरा बताउनका लागि मैले ध्वन्यालोक लेखेको हुँ भनेर उहाँले जो प्रतिपादन गर्नुभयो। अब यहीँबाट मूल श्लोकबाट नि मूल मङ्गलाचरणै भन्नु यसलाई, त्योभन्दा अगाडि भगवान नृसिंहको मङ्गलाचरण गर्नुभएको छ आनन्दवर्धनले र दोस्रो श्लोकमा विषयको प्रस्तुतिमा यो कुरा उठाउनु भएको छ। यसरी मूलमा नि जो मर्ममा नि आघात गर्ने कुराहरू आएका थिए। अब हाम्रा महान विद्वान महामनीषी अभिनव गुप्तको दृष्टिकोण विचार यहीँबाट सुरु हुन्छ र उहाँले यो काव्य स्वात्मा ध्वनि रीति बुद्धर या समामनात पूर्व भनेर जो बताइएको छ, पहिलेका विद्वानहरूले पनि भन्नुभएको छ यो कुरा भनेर आनन्दवर्धनले भन्नुभयो। तर आनन्दवर्धनले कुन विद्वानहरूले त्यो कुरा बताउनु भयो, कुन विद्वानले भन्ने कुरा उहाँले नाम लिनु भएन। तर अभिनव गुप्तले त्यसको स्पष्टीकरण गर्दै नाम पनि लिनुभयो। आनन्दवर्धनले कुनै कल्पित सिद्धान्त खडा गर्नु भएको होइन, उहाँले कुनै आफ्नो मनले यो कुरा खडा गर्नु भएको होइन, किनभने आम्नाङ त पूर्व छ, अर्थात् पहिलेका विद्वानहरूले यो कुरा बताउनु भएको छ। कसले बताउनु भएको छ? उहाँले नामै लिएर देखाउनु भयो। वामनले पनि यो कुरा बताउनु भएको छ र त्यसै गरी उहाँ भन्नुहुन्छ त्यो भट्ट लोल्लटले पनि यो कुरा बताउनु भएको छ। त त्यसकारणले यो कुनै कल्पित कुरा होइन। त्यसकारणले ध्वनि अत्यन्त यो शास्त्रीय कुरा हो, यो परम्परादेखि चलेर आएको कुरा हो। कहिले कहिले यो अलिकति देखा पर्ने रूपमा आयो, कहिले कहिले अलिकति गोप्य रूपमा यो रह्यो, तर यो अत्यन्त शास्त्रीय कुरा हो भनेर 1 नम्बरमा त पहिल्यै श्लोकमा आनन्दवर्धनको त्यो उत्कर्ष देखाएर उहाँले ठुलो काम गर्नुभएको छ। किनभने उहाँले ती उदाहरण नदेखाइदिनु भएको भए, ब्राह्मणहरूलाई नदेखाइदिनु भएको भए मान्छेले यी कुराहरू पत्याउन गाह्रो हुन्थ्यो। यो चाहिँ उहाँले आफैले मनले कल्पना गर्नुभएको हो भन्ने कुरा त्यो लाग्छ मान्छेलाई। त त्यस कारणले उहाँले पहिलो काम त सबभन्दा ठुलो त्यो गर्नुभयो र उहाँको जो ध्वनि सम्बन्धी दृष्टिकोण अत्यन्त परिपक्व दृष्टिकोण छ, अत्यन्त महान दृष्टिकोण छ। र उहाँका ती टीका गद्य जब लोचन गद्य हामीहरू पढ्छौँ, हामीलाई कस्तो लाग्छ भने बाँसतिर त्यो ध्वन्यालोककारले अर्थात् आनन्दवर्धनले जुन प्रतिपादन गर्नुभएको छ त्यो भन्दा कतै उहाँले अझै माथि गएर प्रतिपादन गर्नुभएको छ र त्यसलाई शास्त्रीय रूपमा विभिन्न उदाहरणहरू दिएर, प्रत्युदाहरणहरू दिएर शास्त्रीय रूपमा
त्यसको पुष्टि गर्ने काम उहाँले गर्नुभएको छ र यसरी उहाँले आफ्नो दृष्टिकोण आफ्नो विचार सुरुदेखि नै प्रस्तुत गर्नुभयो र यसरी अब काव्य स्यात्मा ध्वनि रीति बुधै भन्ने जुन बुधै भन्ने पद आयो, बुध भनेको को? बुध भनेको विद्वान। संस्कृतमा बुध भनेर विद्वानलाई बुझाउँछ। विद्वान सूर्यकृति कृष्टि संस्कृति कोविदो बुध अमरसिंहले भन्नुभयो बुध भनेको विद्वान र विद्वानहरूले काव्यको आत्मा ध्वनि हो भनेर भन्नुभयो। उहाँले त त्यति मात्रै भन्नुभयो काव्यको आत्मा ध्वनि हो र उहाँले त्यति मात्रै भन्नुभएको भए मान्छेलाई विश्वास गर्न गाह्रो हुन्थ्यो। उहाँले भन्नुभयो आफ्नो सिद्धान्तको प्रचारको लागि, आफ्ना सिद्धान्तलाई सबै भए ठाउँमा पुर्याउनका लागि उहाँ भन्नुहुन्थ्यो। तर अभिनव गुप्तले यति ठुलो काम गर्नुभयो, उहाँले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो। यहाँ विद्वान भनेको व्याकरण शास्त्रका विद्वानहरू पाणिनि, कात्यायन, पतञ्जलि, त्यसै गरी अरू जो विद्वानहरू हुनुहुन्छ उहाँहरू चाहिँ बुध भनेको विद्वान भनेको उहाँहरू हुनुहुन्छ र उहाँहरूले नि वास्तवमा यो ध्वनिको सुरुवात गर्नुभएको थियो। अर्थात् यो ध्वनि नाम गरेको तत्त्व छ भन्ने कुरा उहाँहरूले नि प्रतिपादन गर्नुभएको थियो। उहाँले जो स्फोट सिद्धान्तको प्रतिपादन गर्नुभयो र बाहिर हाम्रा जुन शब्दहरू हामी सुन्छौँ, कानले सुन्छौँ र ती कानले सुन्ने शब्दको कुनै कारण छ भनेको ती शब्द कहाँबाट ती प्रकट भए त्यसको खोजी वैयाकरणहरूले गर्नुभयो, व्याकरणका विद्वानहरूले गर्नुभयो र उहाँले वाणीको जो 4 विभाग छ, परा, पश्यन्ती, मध्यमा, वैखरी जो विभाग छ, त्यो विभागको खोजी गर्दै गर्दै उहाँले यसको स्थिति अर्थात् ध्वनिको स्थिति मध्यमा वाणीमा गएर उहाँहरूले भेट्नुभयो। किनभने त्योभन्दा मास्टरको परात भनेको त ब्रह्मस्वरूप हो, त्यो त कुनै अविचल तत्त्व हो, निर्विकार तत्त्व हो, निरुपाधिक तत्त्व हो। त्यसको विषयमा त केही कुरै भएन। वेदान्तले जसलाई ब्रह्म भनेको छ, जसलाई शिव भनेको छ, काश्मीरी शैव दर्शनले जसलाई शिव तत्त्व परम तत्त्व भनेको छ त्यो नि हो। त्यसको विषयमा केही कुरा भएन। र जो पश्यन्ती वाणी छ, पश्यन्ती वाणी केही अलिकति यो चाहिँ अब विषय संसारतिर उन्मुख भएको अवस्था मात्रै हो, तर त्यो पनि त्यो अवस्था मात्रै हो र त्यहाँ पनि कुनै काम हुँदैन। र अब वाणी कहाँ प्रकट हुन्छन् त, वाणी कहाँबाट सुरु हुन्छन् त भन्दाखेरि वाणी सुरु हुने भनेको वास्तवमा मध्यमा अवस्थामा नै हो। किनभने मध्यमा सारा जो सोचाइका कुराहरू छन्, जो हाम्रा हृदयमा जुन कुरा हामी बाहिर व्यक्त गर्न खोज्छौँ, त्यो सोचाइको केन्द्रबिन्दु भनेको त्यो मध्यमा वाणी हो र त्यसका ती सोचाइका ती स्फोरणहरू आएर बाहिर वैखरी वाणीमा ती व्यक्त हुन्छन्। र यसरी यी 4 किसिमका जो वाणीको चाहिँ शास्त्रले प्रतिपादन गरे, व्याकरणले प्रतिपादन गरे र अन्त अरूमा पनि ती कुराहरू आउँछन्, निरुक्तहरूमा पनि यी कुरा आउँछन्। र तन्त्रशास्त्रका विशिष्ट विद्वानहरूले यी वाणीहरूको सुन्दर व्याख्या पनि गर्नुभएको छ। जस्तो साम्ब पञ्चाशिका भन्ने अत्यन्त सुन्दर जो भगवान श्रीकृष्णका पुत्र साम्बजीले बनाउनु भएका जुन ग्रन्थ छन् र तिनलाई तन्त्र ग्रन्थ भनेर काश्मीरी शैव दर्शनका विद्वानहरूले त्यो अनुसारको व्याख्या गर्नुभएको छ। र त्यहाँ साम्बजीले जुन भगवान सूर्यको स्तुति गर्दाखेरि भन्नुभयो यासा मित्रा वरुण सदना उत्तरन्ती त्रिषष्टिम वर्णान अत्र प्रकट धरणै प्राण संगाद प्रसूतान् ताम पश्यन्तीम प्रथम मुदिताम मध्यमाम बुद्धि संस्थाम भाचम वक्रे कर्ण विशदम वैखरीम ताम प्रपद्ये भनेर परावाददेखि लिएर मित्रा वरुण सदनाथ र सोम तत्व र जुन एउटा सूर्य तत्व छ मित्रा वरुण सदन भनेर त्यहाँ भनिएको छ। त्यहाँबाटै सारा यो जगत प्रस्फुटित हुने मूल आधार जुन हो, त्यहाँबाट त्यो सुरु भएको जुन बाघ यात्रा छ, वाणीको यात्रा अन्त्यमा आएर वैखरी वाणीमा गएर यो समाप्त हुन्छ। अर्थात् वैखरी वाणीमा आइसकेपछि हाम्रो श्रोत्र ग्राह्य हुन्छ, हाम्रा कानले सुन्न त्यो योग्य हुन्छ र त्यस्तो वाणीको जो तन्त्रशास्त्रमा ठाउँ ठाउँमा सबै अधिकांश तन्त्रहरूमा जो यो कुरा आयो, व्याकरणमा पनि जो यो कुरा आयो र अभिनव गुप्ताचार्यले यो ध्वन्यालोकमा जो 4 उद्योत छन्, 4 खण्ड छन्, उद्योत भनिएको छ, त्यहाँ कहीँ परिच्छेद भनिन्छ कहीँ, तर त्यहाँ चाहिँ उद्योत भन्ने नामलाई मन पराउनु भएको छ आनन्दवर्धनले। र त्यो उद्योतमा जो पहिलो, दोस्रो, तेस्रो, चौथो छ र अभिनव गुप्तको यति सूक्ष्म दृष्टि, यति गहन दृष्टि छ। उहाँले
त्यसलाई चाहिँ परा पश्यन्ती मध्यमा र बैखरी वाणीको रूपमा पनि चित्रित गर्नुभयो। र यहाँ ध्वन्या लोककारको भनाइ यहाँ चाहिँ वास्तवमा यी चारै वाणीहरूको स्वरूप देखाउनु हो। र जुनसुकै त्यो उद्योगको सुरुमा पनि उहाँले भगवती जगदम्बाको प्रार्थना गर्नुभएको छ र त्यसै गरी अन्त्यमा पनि प्रत्येक उद्योगको अन्त्यमा पनि उहाँले प्रार्थना गर्नुभएको छ। जो भगवती चिति शक्ति हुनुहुन्छ र उहाँ नि यसरी उहाँकै लीला विलास भगवान शङ्करजीका साथमा जो प्रकाश र विमर्शको जो कुरा आयो र भगवान शङ्करजीको साथमा उहाँले चाहिँ सारा यो संसार लीला विलास गर्नुभएको छ, यो सारा प्रपञ्च खडा गर्नुभएको छ भन्ने कुरा जुन त्यहाँ आएको छ र त्यसैलाई उहाँले चाहिँ युक्तियुक्त रूपमा र युक्तिसङ्गत ढङ्गमा उहाँले त्यहाँ प्रतिपादन गर्नुभयो। त्यो उद्योगहरूको पनि उहाँले यसरी चाहिँ विभाग गर्नुभएको छ। र यसरी यो ध्वनि सिद्धान्तलाई वास्तवमा यो रूपमा लोकप्रिय बनाउनमा उहाँको ज्यादै ठुलो हात छ। र त्योभन्दा पछिका विद्वानहरू जति पनि हुनुभयो आउनुभयो सबैले उहाँकै अनुकरण गर्नुभयो, तर उहाँको त्यो चिन्तन त्यो विचारलाई कसैले खण्डन गर्न सकेनन्। र त्यो ध्वनि सिद्धान्तलाई अखण्डनीय बनाउनमा सबभन्दा ठुलो हात भनेको अभिनव गुप्ताचार्य पनि हो। र यो ध्वनिको विषयमा जुन ध्वनिका व्युत्पत्ति गरिएका छन्, ध्वनि भनेको के हो भनेर यो ध्वनिका व्युत्पत्ति गरिएका छन् र ती व्युत्पत्ति 5 वटा व्युत्पत्ति छन्। एउटा ध्वनति शब्द, ध्वनति इति ध्वनि, जो ध्वनित हुन्छ, जसले ध्वनन गर्छ त्यो शब्दको नाम ध्वनि हो। जसरी बोल्दाखेरि शब्द आउँछ त्यसको नाम ध्वनि हो। एउटा ध्वनिको व्युत्पत्ति रहेको छ, त्यो हो व्यञ्जक शब्द। राम गृहं गच्छति, राम घर जान्छ भने राम घर र जानु यी व्यञ्जक शब्द हुन्। र त्यसले दिने जुन अर्थ हो रामको घर गई अथवा जानुवाला त्यो अर्थ हो। र त्यसै गरी ध्वनति अर्थ अर्को चाहिँ व्युत्पत्ति गरेको छ व्यञ्जक अर्थ। अर्थात् शब्द भनेपछि जुन अर्थ आउँछ त्यो अर्थलाई त्यो अर्थ पनि व्यञ्जक हुन्छ। किन व्यञ्जक हुन्छ भने जस्तो अहिलेको समय छ, यतिखेर घाम अस्ताउने बेला भयो र यो अहिले हामीले घाम अस्ताउने बेला भयो भनेर जुन भनिरहेका छौँ, यो भन्नमा त्यो भित्र धेरै अर्थहरू लुकेका छन्, घुसेका छन्। के अर्थ घुसेका छन् भनेको असङ्ख्य छन्, तर एक दुईवटा भनिहालौँ। र जस्तो ब्राह्मणहरूले अथवा जसले गायत्री मन्त्र जप गर्नुहुन्छ, ब्राह्मण क्षेत्री जसले गर्नुहुन्छ सबैले, र उहाँहरूले बुझ्नुहुन्छ सन्ध्या वन्दनको बेला भयो। गृहिणीहरूले बुझ्नुहुन्छ साँझको बत्ती बाल्ने बेला भयो। जङ्गलमा गाई लिएर कसैले चराउन गएका छन् भने उनीहरूले बुझ्छन् गाई फर्काउने, गोठमा गाई फर्काउने बेला भयो। र यसरी अब साँझ पऱ्यो भनेपछि अब चराचुरुङ्गी बास बस्ने सबै कुरा त्यो अर्थमा पनि जो व्यञ्जना छ र त्यो व्यञ्जना पनि यसरी ध्वनिको क्षेत्रभित्र पर्छ। र अर्को ध्वनिको अर्थ छ ध्वन्यते इति ध्वनि, जसद्वारा कुनै वस्तु ध्वनित हुन्छ, प्रतिध्वनित हुन्छ, त्यसलाई ध्वनि भनिन्छ। र त्यो भनेको रस प्रतिध्वनित हुन्छ। ध्वनिद्वारा साहित्यमा जसलाई रस भनिन्छ र त्यो रस श्रृङ्गार वीर करुणा हास्य इत्यादि जो रसहरू छन् ती रसहरू प्रतिध्वनित हुन्छन्। त्यसै गरी वस्तु पनि प्रतिध्वनित हुन्छ, अलङ्कार पनि प्रतिध्वनित हुन्छ। र ध्वन्यते इति भन्ने व्युत्पत्तिले त्यो कुरालाई देखाउन खोजेको छ। र त्यसै गरी अर्को ध्वन्यते अस्मिन् भनेको यसमा चाहिँ ध्वनित हुन्छ, प्रतिध्वनित हुन्छ यो कुरा भन्ने कुराले चाहिँ अब त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि अब त्यो के ध्वनित हुन्छ त्यहाँ त भन्दाखेरि वस्तु आदि प्रतिध्वनित हुन्छ, वस्तुको पनि प्रतिध्वनित हुन्छ। र ध्वन्यते अनेन यो द्वारा प्रतिध्वनित हुन्छ भने त्यो के हो शब्दार्थ व्यापार। यसरी ध्वनिका जुन 5 वटा अर्थ जुन व्युत्पत्ति व्याकरण अनुसार ध्वनिका जो 5 किसिमका व्युत्पत्ति गरिन्छ र यो व्युत्पत्तिले ध्वनिलाई यति व्यापक बनाएको छ र ध्वनिको क्षेत्र यति व्यापक छ भन्ने कुरा पनि अभिनव गुप्तले नि सबभन्दा पहिले प्रतिपादन गर्नुभएको हो। र उहाँले यो ध्वनिलाई सम्पूर्ण साहित्यको क्षेत्रमा त छँदैछ, तर व्यवहारको क्षेत्रमा पनि उहाँले यसरी विस्तृति प्रदान गर्नुभयो, व्यापकता उहाँले प्रदान गर्नुभयो। र यो ध्वनि सिद्धान्तको सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा कुनै कुरा भन्दाखेरि त्यसले जो शब्दार्थ अथवा जसलाई वाच्यार्थ भनिन्छ सोझै भनेको भन्दा त्यसलाई चाहिँ अलिकति चमत्कारी रूपमा भनिएको छ भने त्यो अत्यन्त प्रेरणीय हुन्छ, ग्राह्य हुन्छ। र यी सबैको प्रेरणा कहाँ छ त भन्दा वाल्मीकि महर्षिको रामायणमा छ। किनभने
आदि काव्य त वाल्मीकि हो, वाल्मीकि रामायण हो। त त्यसकारणले उहाँहरूले त्यो वाल्मीकि रामायणबाट यो सिद्धान्तको उहाँले खोजी गर्नुभयो, पत्ता लगाउनु भयो। किनभने वाल्मीकि रामायणमा एक ठाउँमा एउटा श्लोक आउँछ, रवि संक्रान्त सौभाग्य तुषारा वृतमण्डल निश्वासान्द इवा दर्शस चन्द्रमा न प्रकाशते। वर्षा ऋतुको वर्णन गर्दाखेरि वाल्मीकि आदि कवि वर्णन गर्नुहुन्छ, रवि संक्रान्त सौभाग्य, आकाशमा बादल लागेको बेलामा सारा सौभाग्य जति सूर्य भगवानले बादलभित्र लुकाउनु भयो। र त्यसै गरी तुषारा वृतमण्डल, सारा कुहिरोले, त्यहाँ त बादल लाग्छ, कुहिरो लाग्छ, त्यसले सारा मण्डल आकाश मण्डलमा ढाको। र निश्वासान्द इवा दर्शस चन्द्रमा न प्रकाशते, जसरी हामीले ऐनामा यसो सास फेर्यौँ भने, यसो ऐनालाई फुक्यौँ भने जसरी त्यो ऐनामा अनुहार देखिँदैन, त्यो त्यहाँ श्वास गरेर जसरी त्यसलाई छोपिदिन्छ, त्यसै गरी राति चन्द्रमा न प्रकाशते, चन्द्रमा प्रकाशित हुनुहुन्न भनेर जो देखियो त्यो ध्वनिको मूल उहाँले त्यसमा भेट्नुभयो र त्यसमा उहाँले चाहिँ पत्ता लगाउनु भयो। त्यो कुरा आनन्दवर्धनले पनि पत्ता लगाउनु भयो र त्यसपछि अभिनव गुप्तले पनि त्यसको व्याख्या गर्दाखेरि त्यसलाई स्पष्टीकरण दिनुभयो। किनभने निश्वासान्द इवा दर्श चन्द्रमा न प्रकाशते, निश्वासान्द आदर्श इव चन्द्रमा न प्रकाशते। र निश्वासले सास, हामीले यसो सास फेर्दाखेरि अन्ध भएको त्यो ऐना जस्तो भन्नुभयो। वास्तवमा ऐना त अन्ध त हुँदैन पहिले पनि, किनभने अन्धो गुण इत्यादि त के हो त भन्दा त्यो त सजीव प्राणीको गुण हो। जसका आँखा छन् ऊ अन्ध हुन्छन्, त्यो उसको त अन्ध आँखै छैन, त्यस कारणले त्यो होइन। त्यस कारणले त्यो यहाँ व्याख्या आयो, निश्वासान्द इवा दर्श चन्द्रमा न प्रकाशतेको अर्थ चाहिँ वास्तवमा यो सासले जुन त्यहाँ छोपिएको छ त्यो छोपिएकालाई अन्धताद्वारा त्यो व्यञ्जित गरिएको हो र त्यो अर्थ त्यहाँ व्यङ्ग्य छ भन्ने उहाँहरूले बताउनु भयो। र यस किसिमले यो ध्वनिलाई यस किसिमले विभिन्न व्युत्पत्ति आदिको माध्यमद्वारा र यो रूपमा व्यापक बनाउने काम पनि सबभन्दा ठुलो यो उहाँकै छ। र यसरी यो अभिनव गुप्त कति महान हुनुहुन्थ्यो भन्ने कुरा आधुनिक जो समालोचकहरू हुनुहुन्छ, विचारकहरू हुनुहुन्छ, उहाँहरूले पनि अत्यन्त महत्त्वपूर्ण रूपमा अत्यन्त आदरका साथ उहाँहरूले पनि यो कुरालाई चाहिँ बताउनु भएको छ। र उहाँहरू यो ध्वनिको महत्त्व बताउँदै भन्नुहुन्छ, जस्तो भारत हिन्दी साहित्यमा ज्यादै ठुलो एकजना समालोचक हुनुभयो डाक्टर नरेन्द्र भन्ने, उहाँको ज्यादै ठुलो प्रसिद्धि छ। यो दुईजनाको ज्यादै प्रसिद्धि, एउटा त रामचन्द्र शुक्ल हुनुहुन्छ र त्यसपछि डाक्टर नरेन्द्र। र नरेन्द्रले काव्य प्रकाशको त्यो हिन्दी ध्वन्यालोकको भूमिकामा एउटा त्यो उहाँले विशेषता त्यहाँ बताउनु भएको छ। र त्यो हिन्दीको मूल जस्तो छ, म हजुरहरूलाई त्यस्तै सुनाउँछु। किन मैले सुनाउन खोजेँ त भन्दाखेरि कसरी ध्वन्यालोकको मूल जत्तिकै यो लोचन पनि महत्त्वपूर्ण रहेछ र मूलकै मर्मलाई लोचनकारले कसरी उहाँले चाहिँ त्यसलाई चाहिँ विस्तृत गर्नुभएको रहेछ, पल्लवित गर्नुभएको रहेछ, पुष्पित गर्नुभएको रहेछ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। र म डाक्टर नरेन्द्रकै शब्द हजुरहरूलाई सुनाउने म अनुमति चाहन्छु। र उहाँले त्यहाँ भन्नुभएको छ, यो लोचन भनेको कस्तो त महाभाष्य हो। जसरी पाणिनीको जो अष्टाध्यायी छन्, अष्टाध्यायी सूत्रको त केही पनि अर्थ लाग्दैन, अष्टाध्यायी सूत्र त अत्यन्त गुढ रहस्यमय छन् ती सूत्र नै हुन् आखिरी। तर त्यो अष्टाध्यायीका ती प्रत्येक सूत्रलाई जसरी महाभाष्यकारले व्याख्या गरेर झलझलाकार गरिदिनु भयो, जसरी प्रकाशित गरिदिनु भयो, त्यसै गरी यो लोचन टीकाले पनि यो ध्वन्यालोकको मूल मर्मलाई व्याख्या गरेर प्रकाशित गरेको छ। र नरेन्द्र डाक्टर के भन्नुहुन्छ भन्दाखेरि ध्वनि सिद्धान्त भारतीय काव्य सिद्धान्तको, साहित्य सिद्धान्तको सबभन्दा उत्कृष्ट, सबभन्दा माथिल्लो कोटिको सिद्धान्त हो भनेर पहिले भन्नुभयो। र त्यसपछि उहाँ के भन्नुहुन्छ, यह सब होते हुए भी ध्वनि संप्रदाय इतना लोकप्रिय न होता यदि अभिनव गुप्त की प्रतिभा का वरदान उसे न मिलता। अर्थात आनन्दवर्धन आफैमा त्यति महान हुँदा हुँदै पनि त्यो ध्वन्यालोक यति प्रसिद्धि, ध्वन्यालोकले यति प्रसिद्धि प्राप्त गर्दै हिँड्थ्यो, ध्वन्यालोक यति लोकप्रिय प्रत्येक पण्डितहरूका जिब्राको टुप्पामा रहँदैनथ्यो, प्रत्येक संस्कृतका विद्वानहरूका हृदयभित्र त्यो रहँदैनथ्यो यदि अभिनव गुप्तले लोचन नलेखिदिनु भएको भए।
यह सब होते हुए भी ध्वनि संप्रदाय इतना लोकप्रिय न होता यदि अभिनव गुप्त की प्रतिभा का वरदान उसे न मिलता। यदि त्यो वरदान नमिलेको भए, त्यो ध्वन्यालोकलाई वरदान नमिलेको भए ध्वन्यालोकको यति प्रसिद्धि हुँदैन थियो। अगाडि उहाँ बताउनुहुन्छ, उनके लोचन का वही गौरव है जो महाभाष्य का। अभिनव गुप्तको त्यो ध्वन्यालोकको टीकाको त्यही नै गौरव छ, जुन गौरव पाणिनिको अष्टाध्यायीको महाभाष्यको गौरव छ, त्यस्तै गौरव यो लोचनको छ। र अगाडि उहाँ बताउनुहुन्छ, अपनी तो भन्नुहुन्छ, अभिनव ने अपनी तलस्पर्शिनी प्रज्ञा और प्रौढ़ विवेचना के द्वारा, अभिनव गुप्तले आफ्नो तलस्पर्शिनी, तलको अर्थ हुन्छ भित्र घुस्न सक्ने, तलस जसरी समुद्रको मोती कसैले खोज्नु छ भनेदेखि मान्छे जसरी समुद्रको भित्र पुछारमा गएर मोतीहरू जसरी लिएर आउँछन्, त्यसै गरी अभिनव गुप्तले पनि के गर्नुभयो त भन्दाखेरि ध्वन्यालोक रूपी समुद्रमा अवगाहन गर्नुभयो। उहाँले हाम फाल्नुभयो र त्यसको भित्रको सूक्ष्म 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 तत्त्व पनि उहाँले केलाउनु भयो र अपनी तलस्पर्शिनी प्रज्ञा र प्रौढ विवेचना के द्वारा अत्यन्त, र त्यसलाई त खोज्ने काम मात्रै गर्नु भएन, त्यसलाई के गर्नु, यति प्रौढ विवेचना, उहाँले यति सशक्त विवेचना, यति महान उत्कृष्ट विवेचना गर्नुभयो। विवेचना के द्वारा ध्वनि विषयका समस्त भ्रान्तियों और आक्षेपों को निर्मूल कर दिया भन्नुहुन्छ। र यसरी अहिले मैले भने जो विप्रतिपत्तिहरू धेरै आएका थिए, ध्वनिका विरोधी मतहरू सिद्धान्तहरू जो धेरै आएका थिए, तिनलाई उहाँले यति सठिक उत्तर दिनुभयो। नेपालीमा भन्नुपर्दा मुख बुझो लगाइदिनु भयो। मुख बुझो लगाउने भन्छ भनेको उहाँहरूलाई उहाँले बोल्न सक्ने स्थिति नै राखिदिनु भएन र यसरी त्यो गरिदिनु भयो, कतैबाट पनि खण्डन गर्न कसैले पनि नसक्ने स्थिति उहाँले बनाइदिनु भयो। र यतातिर ध्वन्यालोकमा उहाँले त्यो काम गर्नुभयो भने भरत सूत्रमा, अर्थात् भरतजीको जुन विवाह अनुभाव व्यभिचारी संयोगात रस निष्पत्ति भनेर जो रसोत्पत्तिको विषयमा जो भरतजीको सूत्र छ, त्यो सूत्रमा उहाँले त्यो रसको व्याख्या गरेर अभिव्यक्तिवाद भन्ने उहाँको सिद्धान्त हो, त्यो अभिव्यक्तिवादको प्रतिपादन गरेर उहाँले के गर्नुभयो त भन्दाखेरि प्रक्षिताको अकाट्य तो भन्नुहुन्छ अकाट्य शब्दमा स्थिर गरिदिया र रसलाई पनि अकाट्य शब्दमा उहाँले स्थिर गरिदिनु भयो। र हजुरहरूले सुन्नुभयो ध्वनिको विषयमा उहाँले जसरी सारा विद्वानहरूको मुख बन्द गरिदिनु भएको थियो र पछिका जति पनि ठुला समालोचक मम्मट जस्ता महान विद्वान, जो उहाँ पनि काश्मीरी नै हुनुहुन्छ, र उहाँ जस्ता महान विद्वानले पनि अभिनव गुप्तकै सिद्धान्तको अनुसरण गर्नुभयो। र त्यसै गरी विश्वनाथ भन्ने विद्वान हुनुभयो, उहाँले चाहिँ रसलाई काव्यको मूल मर्म भन्नुभयो। तर रसलाई काव्यको मूल मर्म भन्दा भन्दै पनि उहाँले त्यो रसको अभिव्यक्ति, त्यो रसको आस्वादनीयता ध्वनिको माध्यमद्वारा मात्रै हुन सक्छ, व्यञ्जनाको माध्यमद्वारा मात्रै हुन सक्छ, अर्को त्यसको कुनै उपाय छैन भनेर विश्वनाथले पनि स्वीकार गर्नुभयो। र त्यसै गरी अरू जति पनि विद्वानहरू छन् उहाँले सबैले स्वीकार गर्नुभयो। र पछि ज्यादै ठुला विद्वान हुनुभयो पण्डित राज जगन्नाथ भन्ने, र उहाँले जुन रसगङ्गाधर भन्ने ग्रन्थ लेख्नु भएको छ, रसगङ्गाधर ग्रन्थमा रमणीयार्थ प्रतिपादक शब्द काव्यम भनेर उहाँले जो काव्यको परिभाषा गर्नुभयो, आफ्नो परिभाषा, तर उहाँले त्यो काव्यको परिभाषा गर्दाखेरि उत्कृष्ट काव्य कुन हो त भन्दाखेरि अभिनव गुप्तले जुन ध्वनिको माध्यमद्वारा, जुन एउटा व्यञ्जना व्यापारको माध्यमद्वारा, व्यञ्जना वृत्तिको माध्यमद्वारा जुन काव्यलाई उत्कृष्ट भन्नुभएको थियो, पण्डित राज जगन्नाथ सबैको उहाँले खण्डन गर्नुभयो, सारा विद्वानहरूको खण्डन गर्नुभयो। तर ध्वनिकारको र उहाँको जो टीकाकार लोचनकार हुनुहुन्छ अभिनव गुप्तको उहाँले खण्डन गर्न सक्नु भएन। किनभने वास्तवमा काव्य भनेको आस्वादनीयता हो, काव्य भनेको रसनीयता हो, काव्य भनेको आनन्दको एक किसिमको त्यो उच्छलन हो, आनन्दको त्यो दिव्य अभिव्यक्ति हो। र त्यो आनन्दको अभिव्यक्ति कवि हृदयबाट व्यक्त हुन्छ, साहित्यकार हृदयबाट व्यक्त हुन्छ, र त्यो पाठक हृदयमा गएर कवि हृदयको जुन अनुभूति हो, त्यो कवि हृदयको अनुभूति नै पाठक हृदयमा गएर अनुभूत हुन्छ। र त्यो पाठक हृदयमा गएर अनुभूत भएपछि अनि त्यो चाहिँ आस्वादनीय हुन्छ। र यस्तो किसिमको यो एउटा विलक्षण यो जो चमत्कार छ ध्वनिको माध्यमद्वारा र रसको माध्यमद्वारा यो स्थितिमा पुर्याउने सबभन्दा ठुलो हात अभिनव गुप्तको नि हो। र आज यो ध्वनि र रस जो संयुक्त रूपमा
जो रस व्यङ्ग्य हुन्छ र ध्वनि पनि त्यो रससँगै जो दुईटै संयुक्त रूपमा व्यङ्ग्य हुन्छन् भन्ने कुरा त्योभन्दा अकाट्य सिद्धान्त त्योभन्दा अकाट्य प्रमाण अरू कुनै पनि अहिलेसम्म कसैले प्रतिपादन गर्न सक्नु भएको छैन र त्यसले गर्दाखेरि पनि यो ध्वनिकारको जो सिद्धान्त छ र त्यो ध्वनिकारको समकक्षमा नि अझै कतै कतै विद्वता अनुभूति यिनीहरूको बलले अभिनव गुप्तको जो चिन्तन छ अभिनव गुप्तको जो प्रौढ लेखन छ त्यसले अझै उत्कृष्टता प्राप्त गरेको छ र यसरी अभिनव गुप्तले यो ध्वनिद्वारा वास्तवमा शब्द पनि ध्वनित हुन्छ अर्थ पनि ध्वनित हुन्छ शब्दार्थ संयोग शब्द र अर्थको संयोग पनि ध्वनित हुन्छ अभिव्यञ्जित हुन्छ यी सारा कुरा विस्तृत व्याख्या गर्ने काम चाहिँ अभिनव गुप्तले गर्नुभएको हो किनभने आनन्दवर्धनले ध्वन्यालोक का देता उहाँले त के भने सरल र सिद्ध आफ्ना विचारहरू सिद्धान्तहरू मूल रूपमा प्रतिपादन गर्नुभयो तर त्यसको उहापोह विचार गरेर यहाँ यसो भन्दाखेरि कस्ता किसिमका विप्रतिपत्तिहरू आउँछन् यस्तो भन्दाखेरि कस्ता किसिमका आपत्तिहरू आउँछन् भन्ने कुरा उहाँले पहिलेबाटै बुझेर ती सारा विप्रतिपत्तिहरूलाई ती सारा आपत्तिहरूलाई ती सारा खण्डन हुन सक्ने स्थलहरूलाई पहिल्यै विचार गरेर यस्तो सुदृढ दुर्ग किल्ला बनाइदिनु भयो जसरी राजा महाराजाहरू पहिले आफ्नो किल्लालाई बलियो बनाएर सारा शत्रुहरूबाट आफ्नो राज्यको सुरक्षा गर्नुहुन्थ्यो त्यसै गरी अभिनव गुप्तले पनि ध्वन्यालोकको टीका गरेर पछि आउने विभिन्न सिद्धान्तहरू जो खण्डन गर्नका लागि आएका हुन्छन् अथवा अरू पनि ती सिद्धान्तहरूलाई कसैले पनि खण्डन गर्न नसक्ने रूपमा उहाँले चाहिँ प्रतिपादन गर्नुभयो किनभने यो कुरा कहाँबाट थाहा हुन्छ भने जस्तो महिम भट्ट भन्ने एकजना विद्वान हुनुभयो उहाँले व्यक्ति विवेक भन्ने ग्रन्थ लेख्नु भएको छ र त्यो व्यक्ति विवेक ग्रन्थमा उहाँले ध्वनि सिद्धान्तको खण्डन गर्ने चेष्टा गर्नुभयो किनभने ध्वन्यालोक काले र अभिनव गुप्तले जुन तत्त्व ध्वनित हुन्छ प्रतिध्वनित हुन्छ अथवा व्यञ्जित हुन्छ व्यङ्ग्य हुन्छ जुन तत्त्व त्यो त अनुमानद्वारा नै सिद्ध हुन्छ भने उहाँ नैयायिक हुनुभएको हुनाले अनुमान प्रमाणद्वारा उहाँले त्यो व्यङ्ग्यार्थलाई सिद्ध गर्ने चेष्टा गर्नुभयो तर उहाँको त्यो प्रयास उहाँमा नि सीमित भयो किनभने उहाँले आफ्नो प्रतिभाको प्रयोग चाहिँ गर्नुभयो तर त्यसका उहाँका अनुयायी कोही पनि भएनन् र त्यो सिद्धान्तलाई त्यो जुन महिम भट्टको सिद्धान्त हो त्यो सिद्धान्तलाई कसैले अगाडि बढाएनन् किनभने वास्तवमा यो साहित्य भनेको प्रत्यक्ष हो साहित्य भनेको कुनै कल्पनाको कुरा होइन किनभने साहित्य जब हामीहरू पढ्छौँ त्यो साहित्य पढ्दाखेरि हामी प्रत्येकलाई आनन्दको अनुभूति भएको हुन्छ त्यसका लागि कुनै प्रमाण खोज्न जानु पर्दैन साहित्य रघुवंश पढ्दाखेरि आनन्द आउँछ कि आउँदैन मेघदूत पढ्दाखेरि आनन्द आउँछ कि आउँदैन अथवा नेपाली साहित्यकै हामी कुरा गरौँ ती पढ्दाखेरि आनन्द आउँछ कि आउँदैन भन्ने कुरा अरू कसैसँग सोधेर अरू कसैबाट त्यो प्रमाणको पुष्टि गरेर प्रमाणित गर्नुपर्ने अवस्था छैन त्यो स्वतः सिद्ध त्यो प्रमाणित हुन्छ र यसरी त्यो वस्तु सत्यलाई अभिनव गुप्तले यसरी प्रतिपादन गर्नुभयो विद्वता र त्यो अनुभूतिको आधारमा र त्यसको खण्डन गर्ने अरू कुनै पनि त्यो कसैको पनि त्यो क्षमता रहेन सबैले यसरी चुपचाप लागेर त्यो स्वीकार गर्नुभयो र उहाँ एउटा काश्मीरी शैव दर्शनको विलक्षण विद्वान हुनुभएको हुनाले र भगवान शङ्करजीको अत्यन्त महान भक्त उहाँ चाहिँ हुनुभएको हुनाले उहाँले एउटा कालिदासको जो रघुवंशको मङ्गलाचरण छ त्यो मङ्गलाचरणलाई पनि उहाँले आधार बनाउनु भएको छ त्यो आफ्नो प्रतिभाको प्रतिपादन गर्नका लागि आफ्नो प्रतिभाको उच्छलन बाहिर प्रकट गर्नका लागि उहाँले चाहिँ त्यो देखाउनु भएको छ महाकविले रघुवंशको मङ्गलाचरणमा भन्नुभएको छ भागार्थ विव सम्पृक्त हो भागार्थ प्रतिपत्तये जगत पितरौ वन्दे पार्वती परमेश्वरौ भागार्थ विव सम्पृक्त जसरी शब्द र अर्थ सम्पृक्त छन् शब्द र अर्थमा शब्दबाट अर्थलाई छुटाउन सक्दैन गौ भन्ने शब्द उच्चारण गर्ने बित्तिकै गौ जो अर्थ छ चार पाउ भएको हिन्दूहरूले सनातनीहरूले अत्यन्त पवित्र मान्ने लक्ष्मीजीको स्वरूप भएको गाई भन्ने त्यो अर्थ हामीले गौ शब्दको सुन्ने बित्तिकै त्यो अर्थ जलजलाकार हाम्रो हृदयमा प्रतिभाषित भइहाल्छ त्यसकारणले शब्द र अर्थलाई छुट्याउन सकिँदैन र शब्द र अर्थ जसरी मिलेका छन् शब्दार्थ विव सम्पृक्त त्यो शब्दार्थ प्रतिपत्तय महाकवि भन्नुहुन्छ म उहाँहरूलाई चाहिँ पार्वती परमेश्वर हो वन्दे म पार्वती र भगवान परमेश्वर पशुपतिनाथलाई म वन्दना गर्छु किन
शब्दार्थ प्रतिपद्य भगवान शङ्करजीको दिव्य कृपा नभइकन अर्थात् त्यो प्रकाशको कृपा नभइकन र यसरी अर्थ भनेको अब शब्दार्थ प्रतिपद्य त्यो विमर्शको पनि कृपा नभइकन प्रकाश र विमर्श दुवैको एकै रूपमा संयुक्त रूपमा कृपा नभइकन म रघुवंश जस्तो महाकाव्य लेख्न सक्दिन। त्यसै कारणले वागर्थाविव सम्पृक्तो वागर्थ प्रतिपत्तये जगत पितरो वन्दे पार्वती परमेश्वरो। र यसरी जगतका पिता संसारका आदि कारण मूल कारण जो पार्वती परमेश्वर भगवान हुनुहुन्छ उहाँलाई म वन्दना गर्छु भनेर उहाँले चाहिँ यसरी त्यसलाई पनि त्यसबाट पनि उहाँले प्रेरणा लिनुभएको छ। र यसरी उहाँ अभिनव गुप्तले जुन दर्शनहरू प्रतिपादन गर्नुभयो र शिव तत्त्वको जुन रूपमा प्रतिपादन गर्नुभयो, शक्ति तत्त्वको जुन रूपमा प्रतिपादन गर्नुभयो, त्यो रूपमा उहाँको हृदयमा भगवान शङ्करजी र जगदम्बा पार्वतीजी यसरी निवास गर्नुभएको छ, यसरी उहाँको हृदयमा क्रीडा गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँबाट जुन प्रतिपादन हुन्छन्, चाहे ती तन्त्रालोकका जस्ता महान सिद्धान्तका प्रतिपादक हुन्, ग्रन्थका सिद्धान्तका प्रतिपादक हुन्, चाहे त अरू हुन्, जुनसुकै भैरव स्तोत्रहरू जुनसुकै हुन्, तर त्यो उहाँले त्यो लेख्ने बेलामा भगवान शङ्करजी र जगदम्बा पार्वतीजीको त्यो कृपा प्रसाद त्यो उहाँको हृदयमा रहिरहने हुनाले उहाँले जता कलम चलाउनुहुन्छ ती सबै ती सफल हुन्छन्। र त्यसैले गर्दाखेरि उहाँले अब अभिनव भारती लेख्नुभयो, त्यसमा पनि उहाँ त्यत्रो सफल हुनुभयो। आजसम्म भरतनाट्य शास्त्रको सबभन्दा प्रामाणिक टीका, सबभन्दा महत्त्वपूर्ण टीका, सबभन्दा तलस्पर्शी टीका कुन हो भन्दाखेरि अभिनव गुप्तकै शरणमा हामीले जानुपर्छ। त्यसै गरी धन्यालोकको सबभन्दा महत्त्वपूर्ण तलस्पर्शी टीका कुन हो भन्दाखेरि लोचनको शरणमा हामीले जानुपर्छ। र यसै साहित्यको सिद्धान्त प्रतिपादन गर्न र तिनको पुष्टि गर्नमा साक्षात् भगवानको कृपा प्रसाद उहाँले प्राप्त गर्नुभएको हुनाले नि उहाँ यति सफल हुनुभयो, यति महान हुनुभयो। र यस किसिमले मलाई जुन विषय आज दिएको थियो र यो विषयमा उहाँको दृष्टिकोण, वास्तवमा उहाँको दृष्टिकोण भनेको जसरी काश्मीरी शैव दर्शनलाई विश्वव्यापी बनाउन उहाँको एउटा ठुलो उत्कण्ठा थियो, इच्छा थियो, चाहना थियो, रात दिन उहाँलाई लाग्नु भएको थियो। त्यसै गरी भारतीय अर्थात् पूर्वीय भनौँ, हाम्रो पूर्वीय संस्कृत साहित्य शास्त्रलाई कहिले पनि धमिलो हुन नदिनका लागि अकाट्य त्यो सधैँ रहिरहोस् र यो सिद्धान्तलाई पछि पाश्चात्य विद्वानहरूले पनि स्वीकार गर्न सकुन् र अरू सबैले पूर्व विद्वानहरूले त स्वीकार त्यो रूपमा लैजाउँ भन्ने उहाँको तीव्र इच्छा थियो। भगवानसँग उहाँले प्रार्थना गर्नुभयो, भगवान शङ्करजीको जगदम्बा पार्वतीजीको उहाँमाथि यसरी कृपा भयो र त्यसैले गर्दाखेरि नि उहाँ यति समर्थशाली हुनुभयो, शक्तिशाली हुनुभयो। र वास्तवमा पछिका जति पनि विद्वान हुनुभयो र ती विद्वानहरूले जुन दृष्टान्त दिनुभयो, उत्तम काव्य, मध्यम काव्य र अधम काव्य भनेर जो तीन किसिमको काव्यको भेद गरिएको छ र ती मध्येमा उत्तम काव्यमा चाहिँ यसरी कस्तो हुन्छ, शब्द र अर्थले आफ्नो पुरा शक्ति चाहिँ व्यङ्ग्यार्थलाई समर्पण गरेका हुन्छन्, व्यञ्जनामा नै लगेर राखिदिएका हुन्छन्, त्यो उत्तम काव्य हुन्छ भनेर यो अभिनव गुप्तले नै पहिले भन्नुभएको। पछिबाट त्यो कुरा सबै विद्वानले, मम्मटले पनि स्वीकार गर्नुभयो, विश्वनाथले पनि स्वीकार गर्नुभयो र पण्डितराज जगन्नाथले पनि स्वीकार गर्नुभयो। र पण्डितराज जगन्नाथले अरूले त्यो तीनटा भेद मान्नुभयो, उत्तम काव्य, मध्यम काव्य र कनिष्ठ काव्य भनेर। र पण्डितराजले त्यसैमा एउटा उत्तमोत्तम काव्य भनेर पनि उहाँले देखाउनु भयो। र त्यो उत्तमोत्तम काव्य देखाउनमा पनि तात्पर्य वास्तवमा उत्तमोत्तम काव्य चाहिँ यस्तो काव्य हो जुन काव्यमा एकदम त्यो ध्वनि प्रतिध्वनि जुन अर्थ हुन्छ, त्यो पहिले हामीले जुन अभिधा शक्तिद्वारा जो शब्द अर्थ ग्रहण गर्छौँ र त्योभन्दा जो विलक्षण अर्थ त्यहाँबाट आउँछ। वास्तवमा आनन्दको मूल स्रोत, आनन्दको मूल कारण त्यही नै हो भनेर उहाँले त्यो उत्तम भन्दा पनि माथि लगेर यही ध्वनिको उत्कर्षलाई देखाउनका लागि र अभिनव गुप्तले जो रससूत्रको व्याख्या गर्नुभयो, त्यो रसको मूल तत्त्व जुन हो, रसाभिव्यक्ति, रसानुभूति, साधारणीकरण र एउटा जुन सबैमा एउटा जो सबैको हृदयमा एउटै किसिमको जुन एउटा सामरस्य, एउटै जुन किसिमको अवस्था, जस्तो सबभन्दा पहिले कुनै उत्तरामचरित नाटक हामीले हेऱ्यौँ भने अब मूल पात्र हुनुहुन्छ सीताराम, त्यसपछि त्यसको अनुकरण त्यो जो नाटक खेल्ने मान्छे उनीहरूले गरे र त्यो हामीहरू जो दर्शकहरू हेर्छौँ अथवा हामीहरू श्रोताहरू जो सुन्छौँ हामी र यसरी
अब भगवान रामलाई त हामीले त आदर्श पुरुष परमात्मा यो सारा मानेका छौं। अब भगवान रामका लीलाहरूको त हामी अनुकरण त गर्न सक्दैनौं, अनुसरण गर्न सक्दैनौं। अब त्यो भगवान रामलाई सीताजीको वियोगमा जुन कष्टको अनुभूति भयो, रावणले सीताजीलाई हरेपछि जुन कष्टको अनुभूति भयो, त्यो त परमात्माको लीला हो। त्यो अनुभूति त हामीलाई कहाँ हुन्छ र भनेर हामीले भन्यौं भने त हामीले उत्तरामचरित नाटक हेरेको त कुनै अर्थ हुँदैन, कुनै काम हुँदैन। र यो साधारणीकरण सिद्धान्त अभिनव गुप्तले प्रतिपादन गर्नुभएको जो यो सिद्धान्त छ, यो सिद्धान्तले के गर्छ त भन्दाखेरि परत्वम न परत्वेति ममत्वम न ममेति त विश्वनाथले जुन भन्नुभयो, हामी त्यो नाटक हेर्दा हेर्दै, उत्तर रामचरित नाटक हेर्दा हेर्दै हाम्रो मनस्थिति कहाँ पुग्छ। पहिले त हामी एउटा घर बार व्यवहार यी सारा कुरा लिएर त्यो नाट्यशालाभित्र पसेका हुन्छौँ, नाटक घरभित्र हामी पसेका हुन्छौँ। र जब त्यो नाटक सुरु हुन्छ, नाटक सुरु भएपछि हामी हेर्दै जाँदा त्यो बारम्बार त्यो अगाडिका हेर्दै जान्छौँ, दृश्यहरू बदले। अब के हुन्छ त भने त्यो जो भगवान रामचन्द्र र सीताजीले त्यो नाटकमा खेल्नु भएको छ र जो नटीहरूले अहिले त्यसको अनुकरण गरेर खेलेका छन्, र अब भगवान राम राम रहनुहुन्न, सीताजी सीताजी रहनुहुन्न, र त्यसै गरी त्यो नट रहँदैनन्, नटी रहँदैनन्। उनीहरू के हुन्, हाम्रो हृदयमा र साधारणीकरण हुन्छ। र रामले सीताजीको वियोगमा जो दुःखको अनुभव गर्नुभएको थियो, त्यो अनुभव मेरो अनुभव हुन्छ, हजुरको अनुभव हुन्छ, हामीहरू श्रोताको अनुभव हुन्छ, दर्शकको अनुभव हुन्छ। र त्यसै गरी अरू जुनसुकै त्यो जो साधारणीकरण, र यो साधारणीकरणको लागि पनि यो रससूत्रको व्याख्या गरेर अभिनव गुप्तले ज्यादै ठुलो गुण लगाउनु भयो। के गुण लगाउनु भन्यो, अरूले कसैले अनुमितिवादको खडा गर्नुभयो, कसैले चाहिँ यसरी चाहिँ आरोपवाद खडा गर्नुभयो, कसैले चाहिँ यो चाहिँ भोजकत्व भावकत्व व्यापार इत्यादिको कुरा गरेर उहाँले चाहिँ अनुभूतिको कुरा गर्नुभयो। तर अभिनव गुप्तले एउटा मनोवैज्ञानिक, अहिले फ्रायड भन्दा पनि माथि उहाँको दृष्टिकोण थियो, विचार थियो। फ्रायडको तत्त्व दृष्टिमा त अलिकति एकाङ्गिनी दृष्टि छ, तर उहाँको दृष्टि यति मनोवैज्ञानिक दृष्टि थियो। उहाँले एउटा सत्यता के प्रतिपादन गर्नुभयो भने मान्छेका हृदयमा जो स्थायी भावहरू छन्, हास्य, रति, त्यसै गरी श्रृङ्गार, करुण, यी सारा जो स्थायी भावहरू छन् तिनीहरूका, यी सबै त हृदयमा बसिरहेका छन्। र कुनै बाहिर त्यसलाई जगाउने कुरा प्रकट नहुन्जेलसम्म, त्यो जगाउने कुरा नभएसम्म तिनीहरू त्यहाँ सुसुप्त भएर बसिरहेका हुन्छन्। तर जब हामी नाटक आदिको माध्यमद्वारा, काव्य आदिको माध्यमद्वारा जब हामीहरू त्यो हेर्छौँ, अनि हाम्रा भित्र रहेका जो स्थायी भाव भनिन्छ यसलाई संस्कृत साहित्यमा, यी स्थायी भावहरूको उदय हुन्छ, स्थायी भावहरू बिउजिन्छन् उठेर। अब ती के गर्छन् त भन्दाखेरि विवाह अनुभाव र व्यभिचारी भावको संयोगद्वारा जो त्यहाँ रस अभिव्यक्त हुन्छ, प्रकट हुन्छ, हाम्रो भित्र सुसुप्त रहेका हाम्रा ती भावनाहरूलाई, स्थायी भावहरूलाई तिनीहरूले के गरेर गर्छन् त जगाइदिन्छन्। र ती स्थायी भाव जागेपछि हामीलाई रसानुभूति हुन्छ। र साहित्यमा यो भन्दा उत्कृष्ट सिद्धान्त रसको विषयमा पनि र ध्वनिको विषयमा पनि, किनभने रस र ध्वनिलाई एउटै केन्द्रबिन्दुमा लगेर राख्ने काम, मिलाउने काम अभिनव गुप्तले नि गर्नुभएको हुनाले यसरी रस र ध्वनिको त्यो व्यङ्ग्यार्थ र ध्वनिको रसको जब त्यो सामरस्य भयो, जब त्यो एकत्र मिले, भगवान शङ्करजी र पार्वतीजीको अर्धनारीश्वर भए जस्तै, एउटै तत्त्व भए जस्तै जब यिनीहरू मिले, र त्यसपछि हामीलाई साहित्य पढ्दाखेरि त्यस्तो आनन्द आउँछ। किनभने महाकवि कालिदासले उतिखेर लेख्नुभयो मेघदूत, त्यो मेघदूत आज हामीले पढ्दाखेरि पनि त्यो मेघदूतका जुन यक्ष, एउटा पत्नी विरही, कान्ता विरही जुन यक्ष छन्, त्यो यक्षको त्यो अनुभूति हाम्रो अनुभूतिको रूपमा जो व्यक्त हुन्छ, हाम्रो अनुभूतिको रूपमा जो प्रकट हुन्छ, र हामीलाई जो आस्वादन हुन्छ, र त्यो आस्वादन कसरी हुन्छ, यो यसरी त्यो बाटोलाई एक किसिमले संल्याउने, त्यो बाटोलाई चाहिँ एकत्रित गराउने यो काम अभिनव गुप्तकै हो। र उहाँले यसरी ध्वनिको माध्यमद्वारा, व्यञ्जना वृत्तिको माध्यमद्वारा र रसको माध्यमद्वारा यसरी साहित्यलाई यति सशक्त, यति ग्राह्य, यति तलस्पर्शी र हृदयले पक्रिन सक्ने र हृदयमा त्यो आनन्दको अनुभूति गर्ने बनाइदिनु भयो, जसले गर्दाखेरि आजसम्म पनि संस्कृत साहित्यको त्यो परम्परा अखण्ड रूपमा, अगाध रूपमा, अबाध रूपमा जो अगाडि चलिरहेको छ, आइरहेको छ। र यसरी यहाँसम्म ल्याउन सक्नु र निरन्तर यो अगाडि पनि बढिरहन्छ, निरन्तर यो अगाडि गयो। किनभने जतिसुकै आजकलका वादहरू साहित्यमा जो आएका छन्,
यी सारा वादहरू जति आए पनि यी वादहरूले मान्छेको जो स्थायी भाव छ, हृदयभित्र रहेको जो अनुभूति छ, करुणा, हास्य, त्यसै गरी रति र त्यसै गरी विभिन्न जो स्थायी भाव छन् तिनीहरू त कसैले बदल्न सक्दैनन्। जतिसुकै ठुला वैज्ञानिकहरूले पनि ती बदल्न सक्दैनन्। र त्यसो भइदिएको भए यत्रो विज्ञानको विकास भइसकेपछि भइसक्यो, साहित्य त कसैले नपढ्नु पर्ने, कालिदासका कृति पढ्दा त्यस्तो आनन्द नहुनु, तर पढ्दाखेरि त्यत्तिकै आनन्द हुन्छ। त त्यसले गर्दाखेरि हामीहरू अब अभिनव बुद्धको त्यो महान उत्कर्षको विषयमा हामी के भन्न सक्छौँ भने वास्तवमा उहाँको जो संस्कृत साहित्यमा देन छ र उहाँको ध्वनिको विषयको जो दृष्टिकोण हो, जो महान दृष्टिकोण हो, र उहाँले ध्वनिलाई एउटा उच्चतम सगरमाथाको शिखरमा जो पुर्याउनु भयो र उहाँको त्यो महान विचार, महान चिन्तन प्रति हामी सधैँ अनुग्रहित छौँ र उहाँहरूले हामीमाथि ठुलो कृपा गर्नुभएको छ। र यसरी एउटा महान दार्शनिक हुँदाहुँदै पनि, किनभने अधिकांश समाजले उहाँलाई ठुलो दार्शनिकको रूपमा, शैव दर्शनको, काश्मीरी शैव दर्शनको, प्रतिविज्ञा दर्शनको व्याख्याताको रूपमा मात्र जो अधिकांशले चिनेका छन्, तर वास्तवमा त्यहाँ जुन सशक्तता छ दार्शनिक पक्षमा, साहित्यको पक्षमा पनि उहाँको त्यति नै सशक्तता छ, त्यत्तिकै महत्त्व छ। त्यसैले गर्दाखेरि उहाँका यी प्राकट्य दिवसमा उहाँको सम्झना गर्नु, उहाँको विषयमा चिन्तन गर्नु, विचार गर्नु, छलफल गर्नु हाम्रो ठुलो कर्तव्य हो। र अवश्य पनि हामीहरू उहाँहरू जस्ता महाविभूतिहरूको का त्यो चिन्तन धारा छन्, उहाँले देखाएका जुन बाटा छन् र तिनको अनुसरण गरेर अवश्य पनि हामीले साहित्यको उत्थान गर्न सक्छौँ, दर्शनको उत्थान गर्न सक्छौँ, विचारको उत्थान गर्न सक्छौँ र हाम्रो पूर्वीय आलोकलाई संसारमा फैलाउन सक्छौँ। र त्यसै गरी साहित्यको माध्यमद्वारा पनि हाम्रा यी सिद्धान्तहरूलाई हामी विश्वव्यापक बनाउन सक्छौँ र त्यसमा उहाँको ज्यादै ठुलो हामी माथिको कृपा हो। र आजका दिनमा उहाँको सम्झना गर्नु, उहाँको चिन्तन गर्नु, विचार गर्नु हाम्रो परम कर्तव्य हो। र आज अब थोरै समय, किनभने अब धेरै उहाँको यति अगाध समुद्र जस्तो उहाँ हुनुहुन्छ, उहाँको विषयमा कति छन् चिन्तन गर्नुपर्ने कुरा, ध्वनिकै विषयमा भनौँ, रसकै विषयमा, र धेरै छन्। तर अब छोटो समयमा हजुरको एउटा निर्धारित समयमा जो कार्यक्रम चलिरहन्छ, फेरि पछि पनि फेरि अब आज नभनिएका जो पक्षहरू छन्, अरू खोतल्नु पर्ने ती फेरि पछि पनि हुँदै जानेछन्। आज यति नै भनेर मैले विश्राम लिए। ओम श्री अभिनव गुप्ताचार्याय नमः। हार्दिक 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 आभार व्यक्त गर्दछु आदरणीय गुरु प्राध्यापक दुर्गा प्रसाद दाहाल ज्यूप्रति। उहाँले अत्यन्तै प्रौढ प्रवचन प्रस्तुत गर्नुभयो। मलाई लाग्छ कतिपय हाम्रा तन्त्रचर्चा परिवारमा सहभागी हुने महानुभावहरूलाई यो विषय बडो अनौठो र अलिकति जटिल पनि लागेको हुनसक्छ। तर यदि हामीले कश्मीर दर्शन, शैव दर्शनको सामरस्यवाद, अभिव्यञ्जनावाद, स्वातन्त्र्यवाद, आवासवाद जस्ता वादहरूको अध्ययन गर्यौँ भने त्यही वादलाई चाहिँ अभिनव गुप्तले साहित्यमा आफ्नो व्याख्या लेख्दाखेरिमा प्रयोग गर्नुभएको देखिन्छ। जस्तो उहाँले जुन एउटा आनन्दको उच्छलनको कुरा गर्नुभएको छ, आनन्द, प्रकाश, विमर्श, चित्ती सत्ताको स्वातन्त्र्यको कुरा हामी यत्र तत्र पाउँछौँ कश्मीर शैव दर्शनमा, काश्मीरी शैव दर्शनमा, प्रतिविज्ञा दर्शनमा, त्रिक दर्शनमा। त्यसै गरी सामरस्यवादमा चाहिँ जस्तो यहाँ गुरुजीले जुन उदाहरण दिनुभयो कि कुनै व्यक्तिले साहित्य पढ्दा अथवा कुनै फिल्म हेर्दा, मानौँ फिल्म हेर्दाखेरिमा चाहिँ त्यो एउटा फिल्मका पात्रहरूप्रति जब दर्शक चाहिँ समरस बन्छ, त्यतिखेर चाहिँ दर्शक र पात्रका बिचमा जब भेद रहँदैन, उसले पात्रले त्यहाँ भोगेका दुःखलाई आफ्नो सम्झेर रुन्छ। कुनै हिरोले चाहिँ खलनायकलाई कुट्दाखेरिमा चाहिँ दर्शकहरूले चाहिँ आफूलाई हिरोसँग चाहिँ समरस बनाएर चाहिँ उल्टो त्यो खलनायकलाई चाहिँ आफूले पनि हिर्काएको चाहिँ अनुकरण गर्छन्। त्यो किन हुन्छ भन्दाखेरिमा त्यो सामरस्यको भावले हुन्छ। त्यसैले त्यही कुरा चाहिँ जब साधनामा, जब अध्यात्म साधनामा चाहिँ हामी जान्छौँ, त्यतिखेर आफूलाई स्वयं परमात्मा शिवका साथ सामरस्य गर्न सकियो भने सर्वज्ञ सर्वकर्ता च व्यापक परमेश्वर शैवाहम शैव धर्मा इति दाड्या शिवो भवे। त्यही सिद्धान्त यहाँ प्रयोग भएछ। जसरी एउटा साधकले अभ्यास गर्दै जाँदाखेरि, निरन्तर अभ्यास गर्दै जाँदाखेरिमा म स्वयं सर्वज्ञ शिव हुँ, म स्वयं सर्वकर्ता हुँ, म स्वयं सर्वव्यापक परमेश्वर शिव धर्म हुँ, शिवमा जुन जुन धर्म छ ममा त्यही धर्म छ भन्ने निरन्तर चिन्तन गर्दै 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 जाँदाखेरिमा चाहिँ शिवका साथ, त्यो शिव तत्त्वका साथ जब सामरस्य पैदा हुन्छ, त्यतिखेर आनन्द, परम आनन्दको चाहिँ अभिव्यक्ति हुन्छ भन्ने जुन अभिव्यञ्जनावाद, जुन एउटा स्वातन्त्र्यवाद,
को चाहिँ चिन्तन प्रतिविज्ञा दर्शनमा पाइन्छ, शिवाद्वयवादमा पाइन्छ। त्यही चिन्तनलाई अभिनव गुप्तले अभिनव भारती अथवा धन्यालोकमा चाहिँ प्रकट गर्नुभएको छ। त्यसैले काश्मीर शैव दर्शनका यी वादहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ यो कुरा बुझ्न सजिलो हुन्छ। ज्यादै अत्यन्तै प्रौढ प्रस्तुति दिनुभयो। त्यो हामीले अपेक्षा गरेकै विषय हो, किनभने प्राध्यापक दुर्गाप्रसाद दाहाल गुरुजी खालि विद्वान मात्रै होइन, वास्तवमा उहाँ चाहिँ म त ज्ञानी भन्छु। एउटा इन्टेलिजेन्ट भनौँ न, त्यो विद्वत्ता हुनु र ज्ञानी हुनुमा चाहिँ फरक छ। ग्रन्थ पढेर त्यो कुरालाई चाहिँ जस्तो त्यसमा चाहिँ यही भनौँ न, यो ज्ञानी हुनु र विद्वान हुनुमा चाहिँ तन्त्रालोकमा यो कुरा आएको छ। जस्तो बौद्ध ज्ञान र पौरुष ज्ञान। बौद्ध ज्ञान भनेको चाहिँ शास्त्र पढेर शास्त्रको आगमहरूको अथवा तन्त्रहरूको चाहिँ अध्ययन गरेर प्राप्त हुने बुद्धिगत ज्ञान चाहिँ त्यो इन्टेलेक्चुअल भनौँ न, त्यो हुनु भनेको चाहिँ बौद्ध ज्ञान हो। पौरुष ज्ञान भनेको चाहिँ अनुभूतिगत ज्ञान, पुरुष जीवमा त्यो आत्मामा चाहिँ अनुभूति भन्ने। त्यसैले त्यो जुन बौद्ध ज्ञान र पौरुष ज्ञानको वर्णन हामी पाउँछौँ तन्त्रहरूमा यत्र तत्र, त्यही स्तरमा मैले चाहिँ गुरुलाई बडो ज्ञानीका रूपमा, खालि उहाँले चाहिँ त्यो सूचनाको मात्रै सङ्ग्रह गर्नुभएको छैन, त्यसमा डुब्नु भएको छ। त्यसमा चाहिँ त्यो वेदान्तको तन्त्रको सारा कुराहरूको चाहिँ अध्ययन मात्रै नभएर त्यसको निधिध्यासन, त्यसको मनन निधिध्यासन गरेर त्यो कुरालाई चाहिँ उहाँले आत्मगत रूपमा चाहिँ अनुभव गर्नुभएको छ। त्यस किसिमको ज्ञानीबाट यी कुराहरू प्रकट हुनु स्वाभाविक हो। त्यसैले अब आगामी कार्यक्रमहरूमा अहिले व्यक्त नभएका कतिपय कुराहरू, छुटेका कुराहरू, धेरै कुराहरू छुटेका छन्। छुट्नु स्वाभाविक पनि हो, किनभने अभिनव गुप्त जस्ता महान व्यक्तिका विषयमा हामीले करिब 1 घन्टा यो प्रवचन गुरुले दिनुभयो। 1 घन्टामा त्यो सिद्धिने कुरा होइन र उहाँले यी विषयहरूलाई, थप विषयहरूलाई, अहिले प्रकट नभएका विषयहरूलाई आगामी कार्यक्रमहरूमा प्रकट गर्ने त्यो जुन हामीलाई आश्वासन दिनुभएको छ, त्यो अवसर हामीले अवश्य पनि प्राप्त गर्नेछौँ। त्यसैले म उहाँप्रति अत्यन्तै नतमस्तक बन्दै आभार व्यक्त गर्दछु र आगामी कार्यक्रमहरूमा पनि गुरुको हामीसँगको जोडाइ अवश्य रहनेछ भन्ने त्यो अपेक्षा मैले गरेको छु। र अब हामी छलफल, केही समय हामी छलफल गर्नेछौँ। केही समय हामी छलफल गर्नेछौँ। त्यसैले यस विषयमा केन्द्रित रहेर कृपया यही विषयमा जस्तो गुरुजीले जुन ध्वनि सिद्धान्तमा अभिनव गुप्तको दृष्टिकोण विषय प्रस्तुत गर्नुभयो, यही विषयमा नै केन्द्रित रहेर यहाँहरूले केही जिज्ञासा छ यहाँहरूको भने यहाँहरूले प्रकट गर्न सक्नुहुन्छ। त्यो जिज्ञासाको समाधान गुरुजीबाट हुनेछ। अब हजुर सडानन्द पौडेलजीले हात उठाउनु भएको छ। रुद्रलक्ष्मी म्याम पहिला हजुर पहिला सडानन्द पौडेलजीले उठाउनु भएको छ। हजुर सडानन्द पौडेलजी, यहाँले केही जिज्ञासा राख्न सक्नुहुन्छ। कृपया यही विषयमा केन्द्रित रहेर राख्नु होला। एकदम सर्वप्रथम म गुरुजीले जुन कुरा आज उठाउनु भयो त्यो धेरै हाम्रो लागि चाहिँ सान्दर्भिक विषय र हामी यो पूर्वीय साहित्यसँग सम्बन्धित भएका व्यक्तिहरूको लागि धेरै मार्मिक विषयहरू उठाउनु भएको छ र 2वटा जिज्ञासा छन् गुरु। पहिलो मेरो जिज्ञासा के भने, वामनले रीतिरात्मा काव्यस्य भनिसकेपछि फेरि त्यही कुरालाई ध्वनिरात्मा काव्यस्य भन्नुपर्ने कारण के होला भन्ने मलाई त्यो मनमा लागेको जिज्ञासा मैले अहिलेसम्म पुरा गर्न सकेको थिइनँ। त्यसो हुनाले मैले यो एउटा जिज्ञासा राखेँ। वामनले भनिसकेपछि त्यही कुरा हाम्रो संस्कृत साहित्यको एउटा परम्पराभित्र त्यो 200 वर्षपछि किन दोहोरिएको होला भन्ने एउटा जिज्ञासा हो। दोस्रो जिज्ञासा मेरो के हो भन्नुहुन्छ भने, यो काव्य भनेको कुनै एकजना मान्छेले त्यो भावनालाई वशीभूत गर्दै लेख्ने चिज हो। त्यस्तो काव्यलाई त्यहाँ अधम काव्य भनेर जुन भनिएको छ, त्यो अधम भन्ने जुन शब्द हो त्यो शब्द मलाई त्यति रुचेको छैन। त्यसो हुनाले त्यो काव्यलाई नै किन अधम काव्य भनेर त्यसरी राख्ने? अधम काव्य नभनिकन त्यसभित्र कमजोर पक्ष यो हुन सक्छन् भन्ने कुरा केलाउनु पर्ने। तर त्यहाँ अधम काव्य भनिएको हुनाले मलाई त्यो धन्यालोक लोचन टीकासँग सम्बन्धित यो विषयमा अलिकति केही जिज्ञासा, मैले त्यसको आफैले समाधान गर्न नसकेको विषयमा मैले गुरुजीलाई यो प्रश्न राखेको। मेरा यिनै 2वटा प्रश्न हुन् गुरुजी।
हजुर मैले हजुरका प्रश्न बुझेँ र बामनकोले जो रीति र आत्मा काव्य छ भनेर काव्यको लक्षणमा रीतिलाई नै उहाँले आत्मा भनेर बताउनु भयो। उहाँले हजुरले भने जस्तो त्यो फेरि उहाँले त्यो शब्दद्वारा नै काव्य स्यात्मा ध्वनि भनेर भन्नुभएको होइन, तर उहाँका जो प्रतिपादनका कतिपय अंशहरूमा अभिनव गुप्तले यहाँ चाहिँ ध्वनिको बीज घुसेको छ भनेर मात्रै भन्न खोज्नु भएको मात्रै हो। उहाँले सोझै त्यो आनन्दवर्धनकै आवाजमा आवाज मिलाएर काव्य स्यात्मा ध्वनि रीति बुझै भन्नुभएको होइन। हजुरको यो प्रश्नको मैले यो उत्तर दिएँ। विवेचकहरूले त्यसो भन्नुभएको छ भन्ने मात्रै मेरो अभिप्राय हो। र दोस्रो काव्यको जुन भेद हजुरले जुन उत्तम मध्यम र अधम भन्नुभयो, र त्यो उत्तम काव्य भनेको त व्यङ्ग्यात्मक जो व्यङ्ग्यार्थयुक्त जो काव्य छ। व्यङ्ग्यार्थ भनेको अर्थ यहाँ हामीले कसैलाई चाहिँ व्यङ्ग्य गर्ने उडाउने उपहास गर्ने होइन कि त्यो एउटा भित्री जुन गूढ रहस्य, एउटा भित्रको त्यो एउटा मर्म जसलाई सुन्दाखेरि हाम्रो हृदय अत्यन्त उल्लसित हुन्छ, त्यसलाई चाहिँ त्यो व्यङ्ग्य भनिएको हो। त्यो रसमय हुन्छ। र उत्तम मध्यम अधम भनेको त्यो चाहिँ उत्तम मध्यम र कनिष्ठ काव्य भनेको भए उपयुक्त हुन्थ्यो। तर के भन्दाखेरि यो अलङ्कारवादीहरूले यो काव्यलाई यसरी कृत्रिम यो शब्दालङ्कारको जालमा यसरी अलङ्कारवादीहरूले त्यसलाई चाहिँ फसाइदिनु भयो, जसले गर्दाखेरि काव्य भनेको चाहिँ जस्तो एउटा बाहिरी चमत्कार, श्लेष, त्यसै गरी चाहिँ वक्रोक्ति इत्यादि जो यो अलङ्कारको जालमा नै काव्य चाहिँ पसेको हुनाले त्यस्ता मात्रै उच्छल अक्षल दक्ष कच्छ कुवार भन्ने त्यो उदाहरण दिएको छ त्यहाँ एउटा गङ्गाजीको वर्णन गर्दाखेरि। र त्यस्ता काव्यहरूले चाहिँ त्यो एउटा बाहिर एउटा शब्दाडम्बरको आनन्द चाहिँ दिन सक्छन्, तर भित्र एउटा काव्यको जुन आनन्द भनेको एउटा ब्रह्मानन्द सहोदर भनेर विश्वनाथले जुन भन्नुभयो साहित्य धर्ममा, त्यो आनन्दको अनुभूति चाहिँ त्यसबाट हुँदैन। त्यसकारणले त्यो चाहिँ सबभन्दा तल्लो कोटिको काव्य भन्ने अभिप्राय हो। अदम भनेर बिल्कुलै त्यो काव्य नै होइन चाहिँ भन्ने भएन, किनभने अब ध्वन्यालोककारले नै तीन किसिमका काव्य उत्तम मध्यम र अवरम भनेर अवर शब्दको प्रयोग गर्नुभयो। सबभन्दा पछिल्लो, अवरको अर्थ हुन्छ सबभन्दा पछिल्लो, त्यो रूपमा प्रयोग भएको हजुर। र किनभने सबै काव्यहरू, किनभने त्यो यदि ती सबै काव्य उत्कृष्ट हुन्थे भने त कतिपय काव्य मात्रै बाँचेका छन्। र यसरी ध्वन्यालोककारले नि भन्नुभएको छ, अति विचित्र कवि परम्परा वाहिनी संसारे वित्राह पञ्चसा एवं महाकवय गण्यन्ते ध्वन्यालोकमा आउँछ। र यस्तो विचित्र कवि परम्परा भाइ जो संसार छ, कति कवि हुनुभयो होला, तर त्यसमा 2 जना 4 जना वित्राह पञ्चसाभा भन्नुहुन्छ, 2-3 जना अथवा 5-6 जना मात्रै महाकविहरू हुनुहुन्छ भन्नुहुन्छ भनेको त्यो के त भन्दा त्यो उत्कृष्ट काव्य उहाँका भएका हुनाले त्यो चाहिँ विलुप्त हुन सकेन। किनभने समाजले कन्ठै गरेर पनि पचाउँदै त्यसलाई अहिलेसम्म ल्याइ पुर्याएको कुनै विभिन्न ठुला आपत्ति आउँदाखेरि त्यो आनन्दमय भएको हुनाले त्यो कन्ठै गरेर पनि आयो। तर जो अलिकति तल्लो किसिमका एउटा शब्दका मात्रै यो खेलहरू छन्, तिनमाथि त्यस्तो नभएको हुनाले तिनलाई त्यसो भनेको, ती बिल्कुलै काव्य होइनन् भनेको चाहिँ होइन। हस्, अब यसपछि रुद्रलक्ष्मी म्याडम यहाँको के जिज्ञासा छ भने राख्नुहोला। म सर्वप्रथम म उहाँ सरलाई, धाल सरलाई नमन गर्छु। मलाई त 60-65 वर्ष पछाडि जुन विद्यार्थी जीवनमा गलिदिनु भयो जस्तो लाग्यो। मैले त्यो पढ्दाखेरि रिभाइज गरेको लाग्यो, मलाई धेरै खुसी लाग्यो है। एउटा सानो एउटा जिज्ञासा राख्न चाहन्छु म उहाँलाई। यो उहाँले चाहिँ त्यो भोकल एक्सप्रेसनको विषयमा जुन मैले त यो ऋग्वेदमा जुन परापश्चिन्ती मध्यमा बैखरी 4वटा जुन भोकल एक्सप्रेसनको अवस्था हो, त्यो चाहिँ ऋग्वेदमा भनेर पढेको थिएँ। एउटा उसमा एउटा भारतीय दार्शनिकले पनि उहाँले चाहिँ 6 स्टेज देखाइदिनु भएको थियो, जुन कुनै पनि भाषाको चाहिँ बीज र उसमा परामय हुन्छ, जुन यो मूलाधार चक्रमै परामय हुन्छ भनेर उहाँले पनि त्यो भन्नुको साथसाथै उहाँले 6वटा स्टेज देखाइदिनु भएको छ। विभिन्न स्टेजमा परापश्चिन्ती स्वाधिष्ठान चक्र, स्वाधिष्ठानमा पश्चिन्ती, मध्यमा या मणिपुर चक्रमा आएर, अनि यहाँ जुन अनाहत चक्रमा आएर उहाँले द्योतमान एउटा अवस्था, द्योतमान पनि 6 स्टेज अफ भोकल एक्सप्रेसनको उहाँको आर्टिकलमा जुन द्योतमान अवस्थामा आएपछि कस्तो हुन्छ, मान्छेले मनमा आइसकेको छ, त्यसको भिजन मनमा आइसकेको छ, तर अभिव्यक्त गर्न नसकेको त मनमा आइसक्यो, तर भोकल एक्सप्रेसनमा गर्न नसकेको अवस्था। अनि त्यसै बैखरी त सबै उहाँले पनि भयो, बैखरी भएपछि त्यो शब्द पुरा भयो।
अनि उहाँले एउटा अर्को श्रुति गोचर उहाँ सरले पनि भन्नुभएको थियो, श्रुति गोचर एउटा चाहिँ मैले दुईटा द्योतमान र श्रुति गोचर उहाँले 6वटा गरेर यो 4वटा चाहिँ ऋग्वेदको भनेर उहाँले पनि भन्नुभएको छ। अनि यो उहाँले अभिनव गुप्तले यो गरेको भनेर उहाँले भन्नुभएकोले सानो जिज्ञासा राख्न खोजेको। अनि अर्को कुरा एउटा के भन्नुभएको छ भने उहाँले जुन दार्शनिकले जो स्थान अनुसार त्यो त्यही ध्वनि चाहिँ मतलब श्रुति गोचरको रूपमा फरकमा आउँछ भनेर उहाँले जापानिज पछि जर्मनीमा यो चक उच्चार हुन्छ भने स्पेनिस ल्याङ्ग्वेजमा ख उच्चार त्यो समय अनुसार स्थान अनुसार त्यो पनि उच्चारणमा पनि ध्वनिमा पनि फरक भएर यो सानो जिज्ञासा यहाँ हजुरलाई राखे। एकदम राम्रो हजुर। त्यो यो अहिले हजुरले जुन कुरा सोध्नुभयो त्यो वास्तवमा हाम्रा सम्पूर्ण जति पनि ती साहित्य हुन् अथवा दर्शन हुन् चिन्तन हुन् हाम्रा कर्मकाण्ड क्रिया त्यो सम्पूर्णको मूल त वेद नै हो र त्यो वेदमा पनि ऋग्वेद सबैको मूल भएका हुनाले त्यो ऋग्वेद हो। माथिबाट र पछिबाट जो अभिनव गुप्ताचार्यहरू जस्ता विद्वानहरूले अथवा अभिनव गुप्ता भन्दा पनि अगाडि जो हाम्रा पुराना तन्त्र ग्रन्थहरू छन् तिनमा पनि यी 4 किसिमका वाणीहरूको त चर्चा प्रशस्तै चर्चा तिनमा पाइन्छ। र मैले अहिले जो साम्ब पञ्चाशिकाको कुरा हजुरको अगाडि उठाएँ र त्यसमा पनि त्यो कुरा आयो। र सामान्यतः एउटा लोक प्रचलित धारणा चाहिँ के छ भने त्यो परावाणी जुन छ त्यो चाहिँ ब्रह्म स्वरूप नै हो, त्यो अखण्ड सत्ता नै हो भनेर वैयाकरणहरूले पनि त्यो भर्तृहरि सबभन्दा ठुलो व्याकरण दर्शनको जो विद्वान हुनुहुन्छ भर्तृहरि उहाँले वाक्यपदीमा अनादि निधनम ब्रह्म सब तत्त्वम यदक्षरम विवर्तथेत भावेन प्रक्रिया जगतो यत भनेर भन्नुभयो। त्यो चाहिँ एउटा जस्तो अद्वैत वेदान्तले जसलाई ब्रह्म भनेको छ त्यो स्थिति हो भन्ने विद्वानहरूको त्यो दृष्टि देखियो। र त्यसपछि पश्यन्तीमा जो अहिले स्थिति हो पराभन्दा अलिकति तलतिरको पश्यन्तीको स्थिति हो। तर त्यो पश्यन्तीको स्थितिमा पनि त्यो कार्यकरणता त्यो आउँदैन। त्यसमा अब पश्यन्तीमा सारा कुरा त त्यही लुकेका छन्, बीज त त्यहाँ छन्। तर हाम्रा वाणी उच्चारण हुने प्रक्रिया चाहिँ यो मध्यमा वाणीबाट सुरु हुन्छ र बैखरीमा आएर त्यो समाप्त हुन्छ भन्ने यो अधिकांश बहुमतको धारणा हुनाले मैले त्यो बहुमतको धारणा यहाँ प्रस्तुत गरेँ। अब किनभने जस्तो तन्त्र शास्त्रमा पनि अब जस्तो हाम्रो विदुर गुरु हुनुहुन्थ्यो, ठुलो विद्वान हुनुहुन्थ्यो तन्त्रको, उहाँले जुन एउटा विभाग प्रस्तुत गर्नुहुन्थ्यो त्यो स्थिति त ज्यादै माथिल्लो कोटिको स्थिति छ। अद्वैत वेदान्तले को चिन्तन भन्दा पनि यो तन्त्रले गरेको चिन्तन अझै माथि छ। र काश्मीरी शैव दर्शनमा जुन अभिनव गुप्ताले प्रतिपादन गर्नुभयो त्यो पढ्दाखेरि हामीलाई कस्तो लाग्छ भने अद्वैत दर्शन पनि अलिक तलै हो कि जस्तो लाग्छ। र त्यसले गर्दाखेरि एउटा प्रचलित जुन धारणा हो त्यो प्रचलित धारणा मैले व्यक्त गरेको हुँ। र यो उहाँले चाहिँ यो 4वटा उद्योगमा यसरी परा पश्यन्ती मध्यमा वैखरीको सङ्केत छ भनेर उहाँले सङ्केत देखाउन खोज्नु भएको हो। तर यिनीहरू त ऋग्वेददेखि नै आएका हुन् र यी त परम्परादेखि चलेर अहिलेसम्म आएका छन्। यही नै कुरा हो। र विद्वानहरूले अब त्यसमा भेद उपभेदहरू अलिअलि त्यसमा केही फरक देखाएर व्याख्या गर्न सक्नुहुन्छ। हजुरले अहिले जुन भन्नुभयो भारतीय विद्वानले त्यो रूपमा त्यो गर्नुभएको होला, त्यो पनि कुनै दोष भएन। किनभनेदेखि भागवतमा एउटा प्रसङ्ग आउँछ, उद्धवजीले भगवानसँग प्रश्न सोध्नु एकादश स्कन्धमा तत्त्व कति हुन्छन् भन्दाखेरि भगवानले भन्नुभयो एउटै माने एउटै पनि हुन्छ, तिनवटा माने तिनवटा पनि हुन्छ। गर्दै गर्दै अब हाम्रो यो दर्शनले 36वटा तत्त्व मान्यो। तर त्यसकारणले विदुषाम किम शोभनम बाबुलाई मैले यो कुरा भने मसँग भएको रहेछ त्यहाँ। र विदुषाम किम शोभनम विद्वानहरूको एउटा वाक विलास जुन छ अथवा वाणीको प्रतिपादन शैली हो, त्यसमा अशोभन भन्ने केही पनि हुँदैन। तर ती सबै वाणीहरूले प्रतिपादन गर्न खोजेको त्यही अन्तिम परम तत्त्व हो। माधव बाबुले अघि जो सामरस्यको अवस्था भन्नुभयो, शिवशक्तिको सामरस्य, जीवको त्यो शिवानुभूति जुन हो त्यही नै परम तत्त्व हो। व्याख्या हामी विभिन्न किसिमले गर्न सक्छौँ, विभिन्न तरिकाबाट हामी जान सक्छौँ, तर अन्त्यमा त पुग्ने ठाउँ त एउटै नै। हजुर सर, धन्यवाद सर। धन्यवाद गुरुजी। यहाँले त्यही उहाँ रुद्रलक्ष्मी म्याडमले जुन 6वटा वाणीको कसैले उल्लेख गर्नुभएको छ भन्ने कुरा, यस्ता कुराहरू यो उपवेदहरू आउँछन्। जस्तो सामान्यतया हामी षड्चक्र अथवा शब्द 7वटा चक्रको कुरा गर्छौँ, तर षोडश आधार तपाईँले चाहिँ त्यही चिजलाई हामीले हेऱ्यौँ भनेदेखि हठयोग प्रदीपिकामा हठयोगमा चाहिँ आएर 16वटा आधारको उल्लेख आएको छ। त्यो अवान्तर भेदहरू त्यो भित्र देखा पर्छन्, तर वास्तवमा त्यसले तात्विक कुरामा चाहिँ फरक पारेको हुँदैन। यही कुरा गुरुजीले व्यक्त गर्नुभयो। धन्यवाद। अब यहाँ तेजस्वी पोखरेलजीले हात उठाइरहनु भएको छ। तेजस्वीजी आफ्नो विचार आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
तपाईँको माइक म्युट छ, अनम्युट गरेर। हजुर, धन्यवाद सर। म गुरुको प्रति एकदम आभारी छु हजुरको प्रवचनको लागि। मेरो दुईवटा प्रश्न छ। एउटा चाहिँ यो माहेश्वर सूत्रमा चाहिँ यो नन्दिकेश्वरले चाहिँ नन्दिकेश्वर काशीले लेख्नु भएको छ, त्यसको त्यो सम्बन्धी चाहिँ अभिनव गुप्ताजीले चाहिँ कतै त्यसको बारेमा केही उल्लेख गर्नुभएको छ कि छैन, अथवा यो ग्रन्थको बारेमा यस्तो भनेर टिप्पणी गर्नुभएको छ कि छैन? अर्को प्रश्न भनेको चाहिँ जुन यो शब्द अर्थको नित्य सम्बन्ध हुन्छ, यो नित्य सम्बन्ध चाहिँ प्रत्येक वर्णलाई नै केही न केही अर्थहरू दिएको हुन्छ। जस्तै अब खलाई चाहिँ यस्तो उड्ने, खग वा खेचरी भन्दाखेरि उड्ने आउँछ, गबाट गति आउँछ, जस्तै कबाट सृष्टि आउँछ, त्यस्तै भन्ने खालको कुराहरू हुन्छ। यो वर्णको चाहिँ यो वर्ण र अर्थको जुन यो सम्बन्ध छ, यो चाहिँ कहाँनिरबाट आउँछ होला, यसको आधार चाहिँ के होला भन्नुको मतलब चाहिँ यो शब्द ब्रह्मबाट नै हुने हो कि यो मातृकाको तहमा आएर हुने हो कि यो जुन यो वर्ण र अर्थ बिचको यो सम्बन्ध छ, यसको चाहिँ प्रतिपादन वा यसको आधार चाहिँ के होला भनेर त्यही प्रश्न, दुईवटा प्रश्न। हजुरका यिनै दुईटा प्रश्न होइन त? एउटा शिव सूत्रको विषयमा यहाँ अब अरू अभिनव गुप्तले आफ्नो आस्थाको आधारमा, आफ्नो दार्शनिक चिन्तनको आधारमा मङ्गलाचरणहरू गर्दाखेरि प्रत्येक उद्योगहरूमा र बिचमा पनि दृष्टान्त दिँदाखेरि उहाँले काश्मीरी शैव दर्शनका ती भावहरू व्यक्त गर्नुभएको छ। तर यहाँ चाहिँ अब मुख्यतः त्यो साहित्यमा ध्वनिको प्रतिष्ठापन र ध्वनिको उत्कर्षता देखाउनु पर्ने हुनाले त्यो पक्षमा उहाँ धेरै जानु भएन। धन्यालोकको लोचन टीकामा हजुरले जुन पहिलो प्रश्न सोध्नुभएको थियो, उहाँले चर्चा गर्नुभएको छैन शिवसूत्रको भन्ने, मैले यो भने हजुरलाई। र अर्को हजुरले जुन दोस्रो प्रश्न गर्नुभएको थियो, र दोस्रो प्रश्नमा के भन्नुभएको थियो हजुरले? मैले अलिक राम्रो बुझिन छु। यो शब्द र अर्थको सम्बन्ध चाहिँ यो वर्णसम्म पुर्याइएको हुन्छ। अहिले हजुरले बुझेँ मैले। हजुर यो कुनै हजुर के छ भने जस्तो कुनै एकाक्षरी शब्दहरू पनि हुन्छन् हैन, एकाक्षरी पनि हुन्छन्। जस्तो अ भनेको विष्णु हो भन्ने अको अर्थ विष्णु, मको अर्थ महेश्वर, यस्ता जो एकाक्षरी शब्द छन् ती त शब्द नै हुन्, वर्ण नै होइनन्। तर जहाँ हामी वाक्यको प्रयोग गर्छौँ नि, अहम भन्ने जुन वाक्यको प्रयोग गर्छौँ, अथवा त्वम भन्ने जो अहम क्रियामा गच्छामि जो वाक्यको प्रयोग गर्छौँ, अथवा शब्दको प्रयोग, यसमा यो वैयाकरणको सिद्धान्त ध्वनि सिद्धान्तले लियो। ध्वनि सिद्धान्त र वैयाकरण सिद्धान्तमा चाहिँ के भने जस्तो तरङ्ग हुन्छ। तरङ्ग कस्तो तरङ्ग हुन्छ भने देवदत्त गृहम गच्छति, देवदत्त घर जान्छ भन्ने यो अर्थमा जस्तो द छ नि, द उत्तरवर्ती ए छ दे, अनि तो उत्तरवर्ती व छ, तो उत्तरवर्ती अ छ देव, अनि तो उत्तरवर्ती ज छ, तो उत्तरवर्ती अ छ। यस्तो के छ भने हाम्रो अभिनव गुप्ताले पनि त्यही प्रतिपादन गर्नुभयो ध्वन्यालोकमा पनि, र वैयाकरणले पनि त्यही प्रतिपादन गर्नु भने शब्दको त्यो संस्कार एउटा जस्तो दले आफ्नो संस्कार एकारलाई दिन्छ, अनि एकारले आफ्नो संस्कार के दिन्छ वालाई दिन्छ, वाले आफ्नो संस्कार अलाई दिन्छ, र यसरी परम्परागत रूपमा त्यो अगाडि बढ्दै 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 जान्छ। त त्यस कारणले चाहिँ अन्तिममा त्यो पुरा भएपछि, वाक्य पुरा भएपछि अथवा भनाइ पुरा भएपछि अनि सग्लो अर्थ आउँछ, र त्यो सग्लो अर्थ जुन आउँछ त्यो ध्वन्यार्थ त्यसमा देखाउन खोजेको भन्न सकिन्छ। र यसरी प्रत्येक पदले जुन एउटा शब्दमा जुन पदहरू के अरे अक्षरहरू जो गाँसिएर आउँछन् र तिनीहरूले छुट्टै त्यो अर्थ दिँदैनन्, ती संयुक्त भएर नि अर्थ दिन्छन्, र त्यो संयुक्त दिएको अर्थ नि ध्वन्यार्थ हो भन्ने उहाँले त्यही रूपमा व्याकरणको लाइनमा उहाँ जानुभयो। धन्यवाद गुरुजी। उहाँको पहिलो प्रश्न चाहिँ शिवसूत्रमा नभएर पाणिनीको जुन 14 माहेश्वर सूत्र छ, त्यो माहेश्वर नन्दिकेश्वर जुन काशिका वृत्ति छ त्यसको उल्लेख चाहिँ अभिनव गुप्तले कहीँ गर्नु भएको छैन भन्ने ध्वन्यालोकमा मैले बिर्सेको भएदेखि त म अब त्यसको क्षमा चाहन्छु। ध्वन्यालोक र त्यो अभिनव भारतीमा मैले तिनको चर्चा चाहिँ त्यति भेटेको छैन अहिलेसम्म। हजुर धन्यवाद। त्यसपछि यहाँले आफ्नो जिज्ञासाको समाधान पाउनु होला। अब नवराज कतिवटाजीले यहाँ केही सोध्न चाहनु भएको जस्तो लाग्छ मलाई। नवराजजी केही छ भने कृपया राख्नु होला। तपाईँको माइक म्युट छ, अनम्युट गरेर। मैले सबैलाई नमस्कार गरेँ र दुर्गा गुरुलाई पनि विशेष नमस्कार, धन्यवाद, प्रणाम। गुरुजी, हामीले अभिनव गुप्तलाई काश्मीरी शैव दर्शनको एउटा दार्शनिक प्रणेताको रूपमा म सोध्दैछु होइन। हजुर, अघि हजुरले भन्नुभयो उहाँको प्रतिपादनले अद्वैत दर्शन पनि कतै अझै निम्न कोटिको त्योभन्दा कोटि तल पो हो कि भन्ने
जस्तो लाग्छ भन्नुभयो। त्यसलाई हामीले कसरी कुन उदाहरणबाट हेर्ने, उहाँको त्यो अद्वैत दर्शनको प्रतिपादन र काश्मीरी शैव दर्शनको रूपमा? हजुरको यही हो हजुर, यति नै हो हजुरको, अरू पनि छ? मैले यही जिज्ञासा गरेको थिएँ हजुर। यसमा एउटा के भने मैले यो अभिनव गुप्तको जीवन र उहाँको दर्शनको विषयमा पढ्दाखेरि एउटा विद्वानले के भन्नुभयो भने यो काश्मीरी शैव दर्शन पहिले चाहिँ अलिकति द्वैत परक दर्शन थियो, भनेको द्वैततिर ढल्केको दर्शन थियो भन्ने उहाँले लेख्नुभयो। र पछि शङ्कराचार्यको जब उदय भयो, शङ्कराचार्यको उदय भएपछि शङ्कराचार्यले विश्वविजय गर्दै गर्नुभयो अद्वैत सिद्धान्तको, र काश्मीरी शैव दर्शनले पनि अब त्यहाँका विद्वानहरूले त्यतिखेर उहाँले के विचार गर्नुभयो भने शङ्कराचार्यको बेजोड यो अद्वैतवाद आयो। अब त्यो अद्वैतवादको समकक्षमा अथवा त्योभन्दा माथि भनौँ, उहाँहरूको विचारमा त त्योभन्दा माथि लानका लागि हामीले पनि अब त्यो शिव शक्तिको सामरस्य र जीव जो वास्तवमा शिवभन्दा अभिन्न नि हो, त्यो एउटा के अरे भुलले गर्दाखेरि आफ्नो स्वरूप उसले चाहिँ बिर्सेको हुनाले, चिन्न नसकेको हुनाले ऊ चाहिँ यसरी चाहिँ बरालिएर संसारमा जन्म मृत्यु आदिको चक्रमा फसेको छ। तर जब उसलाई त्यो तत्त्वको साक्षात्कार हुन्छ, त्यो शिवशक्ति तत्त्वको सामरस्यको साक्षात्कार हुन्छ, जीव पनि वास्तवमा शिव नै हुन्छ भन्ने यो मामलामा यो अद्वैत दर्शनको एकदम नजिक दर्शन हो यो मामलामा। तर के भने एउटा आनन्दको स्वरूपको जुन प्रतिपादन छ नि, त्यो वेदान्तले अमूर्त आनन्द स्वरूपको प्रतिपादन गर्छ। अमूर्त आनन्द भनेको कस्तो भने जीव ब्रह्म हुन्छ, ब्रह्म भइसकेपछि त्यो चाहिँ अब के नै अब कुनै हलचल यताउता केही पनि रहँदैन त्यो भनेर एक किसिमले अरू अद्वैत दर्शनलाई उडाउने मान्छेले के भने त्यो त ढुङ्गाको जस्तो अवस्था भने, त्यो त होइन महाचेतनको अवस्था हुन त, तर उडाउने मान्छेले त्यसो भने। तर भगवान शङ्करजीको जो यो चिन्मय लीला जुन छ नि, एउटा प्रकाश विमर्शको जो यो लीला छ, त्यो लीला चाहिँ कस्तो भने त्यो आनन्दमय लीला भएको हुनाले त्यो आनन्दमय जीव शिव तत्त्वमा गएर विलिन हुँदाखेरि पनि त्यसलाई कता कता अलिकति त्यो एउटा त्यो आनन्दको अनुभूति र अनुभोक्ता चाहिँ अलिकति कता कता त्यो आनन्दको त्यस्तो यद्यपि त्यो द्वैत रहँदैन, तर त्यो आनन्दको अनुभूतिमा त्यस्तो हुन्छ। जस्तो हजुरलाई मैले दृष्टान्त दिएँ, समुद्र अत्यन्त गम्भीर छन्, हावा नलागेको बेलामा समुद्र समतल छन्, त्यसमा कुनै किसिमको विकार छैन, त्यो देख्दा हामीलाई एउटा आनन्द छ, त्यो अद्वैत वेदान्तको आनन्द मानिलिउँ। र समुद्रमा कहिले कहिले समुद्रको छेउमा गएर हामीले हेर्दाखेरि त्यो छालहरू जो तरङ्ग हावा आउँछ, एउटा त्यो बयली खेले जस्तो त्यो पानी खेतमा जस्तो त्यो धानहरू रोपेका बेलामा त्यस्तो जो देखिन्छ, त्यसको छुट्टै आनन्द छ। र यसरी त्यो समुद्रको त्यो गम्भीर त्यो स्थिति अद्वैत वेदान्तले देखाउन खोजेको भने त्यो भित्रको त्यो एउटा लीला विलास, त्यो किसिमको एउटा चमत्कार, त्यो आनन्द, त्यो सामरस्य, त्यो आस्वादनीयता चाहिँ यो अद्वैत वेदान्तको भन्दा यसमा अलिक बढ्ता छ भन्ने जस्तो त्यो समग्र काश्मीरी शैव दर्शन पढ्दाखेरि हामीलाई त्यस्तो अनुभूत हुन्छ, त्यस्तो लाग्छ। त्यो अर्थमा मैले यो कुरा गरेको। हजुर, धन्यवाद गुरुजी। अब मलाई लाग्छ हामीसँग जिज्ञासा छैनन् होला। मैले यहाँ प्रोफेसर प्राध्यापक डाक्टर भागवत सरलाई देखिरहेका छु, भागवत ढकाल सर। सर मेरो आवाज सुनिरहनु भएको छ सर? सुन्दैछु सर। सर अब हाम्रो सौभाग्य नै भन्नुपर्छ, आज सर हाम्रो कार्यक्रममा जोडिनु भयो। हामीले चाहिँ यो तन्त्र चर्चा परिवारका तर्फबाट हामीले नियमित रूपमा हरेक मङ्गलबार साँझ 6 बजे तन्त्र सम्बन्धी र नेपालका विभिन्न जातिहरूसँग सम्बद्ध संस्कार र संस्कृतिमा रहेको तान्त्रिक मान्यता र परम्पराका विषयमा हामीले विशेष चर्चा परिचर्चा गर्ने गरेका छौँ। आज चाहिँ महामहेश्वराचार्य अभिनवगुप्तको जन्म प्राकट्य उत्सव, मैले जन्म जयन्ती भन्ने प्रकट गरेँ। मैले गुरुजीबाट यो म प्राकट्य उत्सव नै भन्छु। प्राकट्य उत्सवको उपलक्ष्यमा चाहिँ त्यो अवसरमा चाहिँ हामीले ध्वनि सिद्धान्तमा अभिनवगुप्तको दृष्टिकोण भन्ने विषयमा गुरुजीको प्रवचन प्रस्तुत गऱ्यौँ। भोलि हाम्रो फेरि नियमित कार्यक्रम छँदैछ। यो हाम्रो तन्त्र चर्चाको कार्यक्रम प्रति यहाँको आजको कार्यक्रमलाई को सामान्य समीक्षा र हाम्रो तन्त्र चर्चा परिवारले गर्दै आएको कार्यक्रम का प्रति शुभेच्छाका साथै हामीले यो कार्यक्रमलाई अझ स्तरीय बनाउन के गर्नु पर्ला त्यस विषयमा सरको छोटो मन्तव्यको अपेक्षा गरेको सर मैले। धन्यवाद माधव सर। म यस कार्यक्रममा जोडिनु पाएकोमा असाध्यै गौरवान्वित छु र आदरणीय दुर्गा गुरुको प्रवचन सुन्ने मलाई तीव्र इच्छा हुँदाहुँदै पनि मैले
संयोजन गरेको एउटा कार्यक्रम थियो, हाम्रो मर्यादा पत्रिकाको मिटिङ भनेर राखेको थिएँ मैले पनि। त्यो मिटिङ अलिकति लम्बिएर म 6 बजे जोइन हुन पाइनँ। दुर्गा गुरुको महत्त्वपूर्ण प्रवचन यहाँ रेकर्ड भइरहेको देखिरहेको छु मैले, त्यो पछि भए पनि मैले सुन्ने छु। र तपाईँहरूले जुन किसिमको तन्त्र आफ्नो विषय विद्या व्यसनमा समय खर्च गरिरहनु भएको छ र असाध्यै महत्त्वपूर्ण कुराहरू गरिरहनु भएको छ, यसप्रति व्यक्तिगत तर्फ र संस्थागत तर्फबाट यहाँहरूको कामको प्रति हार्दिक सम्मान गर्दछु, उच्च आदर गर्दछु। वास्तवमा अभिनव गुप्त हामीले पनि बुझ्न सकेनौँ त्यति राम्रोसँग। अहिले यहाँ प्रश्नोत्तरका क्रममा ध्वनिरात्मा काव्यस्य अथवा काव्य रीतिरात्मा काव्यस्य लगायतका यी प्रश्नोत्तरहरू पनि मैले सुने। वास्तवमा रीति त शैलीसँग सम्बद्ध कुरा हो, ध्वनि चाहिँ व्यङ्ग्य हुन्छ र त्यो चाहिँ व्यञ्जनाबाट व्यङ्ग्य भएको अर्थबाट निश्चित हुने ध्वनि चाहिँ त्यो प्रतीयमान अर्थ दिन्छ त्यसले भन्ने मैले सामान्य बुझे अनुसार। र त्यो प्रतीयमान अर्थ चाहिँ मैले बुझेको, तपाईँले बुझेको, अर्कोले बुझेको फरक हुन सक्छ भन्ने मान्यता हो। र अभिनव गुप्तले जुन व्याख्या गरे त्यसभन्दा अगाडि भट्टलोटल श्रीशङ्को जस्ता व्यक्तिहरूले पनि ल्याएका कुराहरूलाई समेट्दै यिनले चाहिँ अभिव्यञ्जनावादका रूपमा जुन ध्वनिको व्याख्या गरे त्यो चाहिँ वैयाकरणको स्फोटसँग जोडिन्छ भन्ने जुन सन्दर्भ हो। यो प्रवचन मैले दुर्गा गुरुबाटै सुन्न चाहेको हुँ, असाध्यै तीव्र इच्छा थियो, तर म प्राविधिक कारणले जोडिन पाइनँ र ढिलो भए पनि जोडिएँ। केही यसको अंशहरू श्रवण गर्ने अवसर प्राप्त भयो। यस अवसरका लागि आयोजक मित्र, असाध्य विद्वान मित्र जो निरन्तर विद्या व्यसनमा हुनुहुन्छ, संसार समाज कता छ, कुन नेताको बर्थडे हो उहाँलाई त्यो मतलब छैन, तर आफ्नो पठन पाठन र लेखनमा निरन्तर आफूलाई खार्दै तिखार्दै लानुभएका सहपाठ डाक्टर माधव लामिछानेज्यूले जुन किसिमको यो कार्य गरिरहनु भएको छ, यसप्रति चाहिँ म उच्च सम्मान गर्दछु र यस 2 शब्द बोल्ने समेत अवसर दिनुभयो। मैले सम्पूर्ण रूपमा सुन्न नपाएकोमा म असाध्यै आफै लज्जित छु, क्षमा चाहन्छु दुर्गा गुरुप्रति पनि र आयोजक मित्रहरूप्रति पनि। मैले आजको लागि चाहिँ विशेष सुन्ने नै भन्ने मेरो कार्यक्रम थियो, त्यसैले मैले 5 देखि 6 बजीसम्म मात्रै राखेको थिएँ कार्यक्रम, तर यो कार्यक्रम यसरी लम्बियो कि मैले बिचमा उठ्न मिलेन, जसले गर्दाखेरि मैले महत्त्वपूर्ण कुराबाट म वञ्चित भएको छु। तर पनि यो शास्त्रमा महत्त्वपूर्ण, किनभने अभिनव गुप्तमा आएपछि नै एउटा एक किसिमको शास्त्रार्थ चर्चाको एक किसिमको पूर्णविराम लागेको हो। त्यो क्षमता राख्ने व्यक्ति, त्यो तन्त्र साधनासँग चाहिँ त्यसको सम्बन्धको बारेमा मलाई जानकारी छैन, त्यसैले म त्यता गइनँ। तर हामीले चाहिँ रससूत्रको व्याख्या पढ्ने क्रममा पनि अभिनव गुप्तमा भट्टनायकले साधारणीकरणको सूत्र ल्याए, त्यसले चाहिँ साधारणीकरणमा पनि 2 वटा समस्या थिए। हामीभन्दा उच्च मर्यादित चरित्रमा हामीले कसरी साधारणीकरण गर्न सक्छौँ, राम सीता जस्ता चरित्र हुन्छन्, उनलाई कसरी आफू ठानेर उनीहरूको रतिराग आदिमा मनोरञ्जन लिन सक्छौँ र भन्ने जटिल प्रश्नहरू थिए। तर ती जटिल प्रश्नहरूलाई पनि समाधान गर्ने यो अभिव्यञ्जना चाहिँ यो बेग्लै किसिमको प्राप्ति हो भन्ने लाग्छ र यो ध्वनिसँग सम्बद्ध छ, त्यो पनि पक्कै हो। यस अर्थमा यस किसिमको यो शास्त्र चर्चाका लागि माधव सर र यसका मुख्य आजका वक्ता व्यक्तित्व आदरणीय दुर्गा गुरु, जसका हामी पनि अनुयायी हौँ, एउटै विभागमा हुर्क्यौँ बढ्यौँ, उहाँप्रति उच्च श्रद्धा गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद। हस्, धन्यवाद सर यहाँको प्रेरक वचनको लागि। यहाँहरूको प्रेरणा, यहाँहरूको सहभागिता, यहाँहरूको चाहिँ लिदिनु भएको जुन हामीप्रति राख्नु भएको शुभेच्छा छ, त्यसैबाट हामी निरन्तर यहाँ आइपुगेका छौँ। हामीले तन्त्र चर्चा परिवारले 40औं श्रृङ्खला पुरा गरिसकेको छ। भोलि नियमित कार्यक्रम अन्तर्गत 41औं श्रृङ्खला हामी प्रस्तुत गर्दैछौँ र यसमा पनि यहाँहरूको सहभागिता रहोस् भन्ने म त्यो अपेक्षा मैले गरेको छु। र अब आज चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। हामी यो कार्यक्रमलाई हामीले एउटा औपचारिक भन्दा पनि शास्त्र चर्चाको हिसाबले अनौपचारिक ढङ्गले भए पनि शास्त्रको चर्चा होस्, विभिन्न व्यक्तिहरूको जिज्ञासा समाधान होस् भन्ने उद्देश्यले नै हामीले कार्यक्रम गर्ने गरेका छौँ। त्यसैले हामी कसैलाई पनि प्रमुख अतिथि या सभापति राख्दैनौँ।
हाम्रा मुख्य वक्ता हुनुहुन्छ, उहाँको कुरा हामी सुन्छौँ। त्यसपछि उहाँले प्रस्तुत गर्नुभएका विषयहरूमा केही हाम्रा जिज्ञासा छन्, केही हाम्रा संशय छन् भने ती कुराहरू हामी राख्छौँ, उहाँबाट ती जिज्ञासाहरूको समाधान हुन्छन् र यसरी हामीले चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यसैले हामी करिब आज 1.5 घन्टा भन्दा पनि बढी करिब 1.5 घन्टा हामीले बितायौँ। त्यसैले अब म यो कार्यक्रमको अन्त्य गर्न चाहन्छु, यही यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु र भोलिको नियमित कार्यक्रममा यहाँहरू जोडिनुहोला। यहाँहरूलाई हाम्रो तन्त्र चर्चा परिवारमा लिङ्क हामी पठाउनेछौँ र व्यक्तिगत रूपमा पनि मसँग जोडिनुभएका, फेसबुकमा जोडिनुभएका मित्रहरूलाई मैले पठाउने गरेको छु। हाम्रा तन्त्र चर्चा परिवारका अरू धेरै मित्रहरू हुनुहुन्छ। यहाँ लर्ड श्री गुरुङजी हुनुहुन्छ, जो अस्ट्रेलियाबाट अहिले यो कार्यक्रमको होस्ट गरिरहनु भएको छ। यतिखेर अस्ट्रेलियामा सायद 1 बज्यो होला, तर पनि उहाँले 1 बजोस् या 2 बजोस् उहाँ चाहिँ त्यसको परवाह नगरिकन तन्त्र सम्बन्धी यो चर्चा परिचर्चालाई निरन्तर अगाडि बढाउनमा ठुलो भूमिका खेलिरहनु भएको छ। उहाँप्रति म ज्यादै नतमस्तक छु। उहाँको त्यो भनौँ न एक प्रकारको जुन तत्परता छ त्यसप्रति। त्यसैले यहाँहरूको त्यो निरन्तर सहभागिता हामीलाई यहाँहरूले दिने जुन उत्साह छ, प्रेरणा छ, त्यो निरन्तर जारी रहोस् भन्ने अपेक्षाका साथ आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। माधव सर, भोलि